त्यसकारण के हो त भन्दा यो छुट्टीमा तपाईहरुले गर्ने भनेको चाहिँ कसरी चाहिँ मैले चाहिँ त्यो स्कोरिङसम्म पुग्ने, त्यो सजिलै पुग्नको लागि चाहिँ तपाईहरुले अहिले यतिखेर थप्ने भनेको त्यही कुरा हो। तपाईले आफ्नो एन्सरमा संविधान कसरी जोड्ने, मैले त्यो तरिकाले कसरी लिंक गर्ने हुन्छ नि। मान्छेले एउटा एउटा ढंगले पढिरहेको हुन्छ, एउटा फिलोसफिकल ढंगले पढिरहेको हुन्छ, एउटा तपाईको आफ्नो फिल्डको ढंगले, कोहीले सोशियोलोजी पढिरहनु भएको छ, समाजशास्त्रीय ढंगबाट व्याख्या गर्न सक्नुहुन्छ, कोही राजनीतिक ढंगबाट व्याख्या गर्न सक्नुहुन्छ। तपाईहरुको एउटा एउटा आफ्नो फिलोसफिकल नेचर हुन्छ के, त्यो नेचरबाट पनि तपाईहरुले सोच्नुस् के। जस्तो अब समाजशास्त्र पढेको विद्यार्थीले तपाईको समाजशास्त्रबाट चाहिँ तपाईले कानुनलाई चाहिँ कसरी बुझिरहेको छ, उले त्यो ढंगले कसरी आफुलाई लेख्न सक्छ, त्यहाँ भित्रको एउटा अगस्ट कम्पको कुरा लिएर आउनुहुन्छ कि तपाईं चाहिँ रस्को पाउन्डको कुरा लिएर आउनुहुन्छ कि त्यहाँनेरिबाट चाहिँ तपाईले अलिकति चाहिँ एउटा फिलोसफिकल ढंगको पनि कुरा राख्न सक्नुहुन्छ। र यसको अर्डर चाहिँ तपाईहरुले के बुझ्नुस् भने तपाईहरुले पहिला फिलोसफी तपाईले आफ्नो एन्सरमा अलिकति थप्नुभयो भने त्यसले तपाईको लेभललाई मेन्टेन गर्छ। लेभल के हो, तपाईहरु कुन लेभलको एन्सर लेख्न सक्नु भएको छ भन्ने कुरा मेजर हुन्छ के। जस्तो तपाईले जुरिस्प्रुडेन्स फर्स्ट इयरमा पढ्नुभयो, त्यो जुरिस्प्रुडेन्स पढ्दै गर्दाखेरि तपाईले त्यो जुरिस्प्रुडेन्समा पढेका कुराहरु, जुरिस्प्रुडेन्स तपाईले कतिको पंक्चुअल पढ्नुभयो त्यो आफ्नो कुरा रह्यो। पढ्नु नै भएको छैन पनि होला, कतिले यसो एक्जाम दिने वातावरण पनि गर्नुभयो होला। तर अब मुख्य कुरा के हो भने जुरिस्प्रुडेन्सको कुरा सबैभन्दा मेन हुन्छ। सुरुमा जुरिस्प्रुडेन्सको कुरा लेखेर मात्रै अरु कुरा लेख्नु। तपाईले अब जुरिस्प्रुडेन्सले के भन्छ त, जस्तै क्रिमिनल ललाई तपाईले क्राइम भनेको के हो, क्रिमिनल ल भित्रको चाहिँ प्रोभिजनहरु, त्यसको विषयमा जुरिस्प्रुडेन्सको अध्ययन के छ, जुरिस्प्रुडेन्सले कसरी त्यसलाई व्याख्या गरेको छ भन्ने कुरा सुरुमा तपाईले अलिकति ल्याउनु हुने बित्तिकै तपाईले के गर्न खोज्नु भयो, तपाई कतिको पढेको स्टुडेन्ट हो वा तपाईको लेभल के हो भन्ने कुरा टिचरले त्यही एउटा जुरिस्प्रुडेन्सको पोइन्टले नै तपाईलाई मेजर गरिदिनुहुन्छ। अनि त्यो भन्दा पछाडी फर्दर तपाईले नेपालको संविधानलाई लिएर आउनुहुन्छ, नेपालको ऐनलाई लिएर आउनुहुन्छ, कानुनलाई लिएर आउनुहुन्छ, त्यसपछि तपाईले अन्तर्राष्ट्रिय प्र्याक्टिसहरु लिएर आउनुहुन्छ, जुडिशियल प्र्याक्टिसहरु लिएर आउनुहुन्छ, नेपालको कोर्टले कस्ता कस्ता फैसलाहरु गरेको छ हो। निदान त यो कुराहरुमा चाहिँ बेस रहेर तपाईहरुले के हो त भन्दा आफ्नो एन्सर लेख्ने हो के। त्यसकारण अब यो तरिकाले एन्सर लेख्दा तपाईले धेरै लामो एन्सर लेख्नुपर्छ भन्ने हैन, किनकि तपाईहरुसँग अहिले ल छ, मसला छ, मैले जो अघि भनेको मसला हो त्यो मसला छ, ताकि त्यो कुराले तपाईको लागि त्यो टिचरलाई पर्ने जुन तपाईको इम्प्रेसन छ नि, जो चाहिँ टिचरले चेक गर्ने टिचरको इम्प्रेसन छ नि, हो यो कुराहरुमा रहन्छ के। तपाईहरुले गफ लेखेर प्याराग्राफ लेखेर 4 पेज कि 8 पेज लेख्नुभयो भने पनि त्यसले तपाईको मार्क्स क्यारी गर्दैन, किनकि प्रोफेसरहरु 30-40 वर्षदेखि पढाएका प्रोफेसरहरु छन् लमा चाहिँ। अब उनीहरु कपी काट्छन् त्यही हिसाबले, त्यो गर्दा उनीहरुको मनसाय भनेको अब पास गर्ने विद्यार्थीहरु पनि कमै हुन्छन्, किनकि यहाँ चाहिँ पढेका धेरै हुँदैन, उही एक्जाम दिनलाई मात्रै आ हुन्छन् भन्ने मनस्थिति डेभलप भइरहेको बेला त्यहाँमाथि तपाईहरुले त्यस्तो गफ लेखिदिनाले त्यो टिचरले पास गराउने सम्भावना कम हुन्छ के, किनकि यो फेल भइहाल्छ भन्ने मानसिकता हुन्छ। तर मुख्य कुरा के हो भने तपाईहरुले हो यस्तो कुराले चाहिँ उलाई चाहिँ इम्प्रेसन राख्नुभयो भने त्यो क्वेशनको एन्सरमा चाहिँ ल छ, संविधानका कुरा छन्, अन्तर्राष्ट्रिय प्र्याक्टिसका कुरा छन्, अदालतको प्र्याक्टिसको एउटा दुईटा नजिर राखिदिनु भएको छ। त्यो नजिर भनेको तपाईहरुले अहिले पढ्ने हो। जस्तो तपाईले अहिले चाहिँ तपाईको क्रिमिनल लमा तपाईको त्यो सिलेबस हेर्नुभयो भने कतिवटा नजिर छ, त्यो नजिरमा तपाईले केही महत्त्वपूर्ण नजिरहरु पढ्नुभयो र त्यही नजिरलाई घुमाउँदै विभिन्न एन्सरहरुमा चाहिँ सेट गर्नुभयो। यो विरुद्ध यसको मुद्दामा चाहिँ यस्तो यस्तो भनिएको छ, यहाँबाट पनि यो पुष्टि हुन्छ कि अब चाहिँ तपाईले चाहिँ हो यस्तो ढंगले के मैले भने नि त्यो नजिरलाई राख्ने, त्यो नजिरलाई राखिसके पछाडी के गर्ने त भन्दाखेरि त्यो नजिरको नाम र त्यहाँनेरि त्यो नजिरमा भएको फैसलालाई अलिकति जोड दिने बित्तिकै चाहिँ अनि तपाईको एन्सरसँग त्यो रिलेट हुन्छ। रिलेट भइसके पछाडी त्यसको मार्किङ चाहिँ तपाईले लेखेको गफ भन्दाखेरि धेरै हायरार्की हुन्छ त्यसको। भन्न खोजेको मतलब त्यसले चाहिँ राम्रो मार्क्स क्यारी गर्छ हो। अब यो बुझेर तपाईले के हो त भन्दा नजिर पढ्नुस्। अहिले फुर्सदको बेलामा तपाईले यो 7-8 वटा सब्जेक्टमा जस्तो प्रमाण कानुनमा पनि नजिर छन्, तपाईको चाहिँ यो प्रोपर्टी लमा पनि नजिर छन् हैन। अब तपाईको चाहिँ यो यसमा यो क्रिमिनल लमा पनि नजिर छन्, अन्तर्राष्ट्रिय कानुनमा पनि केही नजिरहरु छन्, अन्तर्राष्ट्रिय स्तरका नजिरहरु छन्। ती नजिरहरुको नाम थाहा पाउने, त्यसको घटना थाहा पाउने, त्यसपछि तपाईहरुले अब लिगल रिसर्चहरुमा पनि तपाईले एक दुईवटा केसै छ, तर लिगल रिसर्चमा तपाईहरु केससम्म जानुहुन्न मैले बुझेको छु, तर त्यसमा चाहिने सामान्य कानुनहरु, जुरिस्प्रुडेन्सका नलेजहरु त्यसमा पनि शेयर गर्नुपर्ने हुन्छ। भनेपछि यो सेरोफेरोमा रहेर तपाईहरुले चाहिँ तयारी गर्नुभयो भने मुख्य भनेको तपाईहरुको तयारी इफेक्टिभ हुन्छ। मैले जहाँसम्म मैले तपाईहरुलाई यो नलेज शेयर गरेको छु, यो चाहिँ तपाईहरुले अब ध्यानमा राखेर पढ्नु। सुरुमा चाहिँ गर्ने कुरा यो हो। अब तपाईहरुसँग मटेरियलको कुरा जो आउँछ नि, मटेरियल छ कि छैन, अब हामीसँग पढ्ने मटेरियल के हो, अहिले चाहिँ हामी केबाट तयारी गर्ने, हामीसँग चाहिँ अब एउटा सामान्य नेपालीमा लेखेको त्यो चाहिँ अब 2-4 जनाले यसो
रोटी खाने भाँडो बनाएका हुन्छन् त्यहाँ ल क्याम्पस बाहिरको लाइब्रेरीमा चाहिँ अब 1-2 जनाले गेस्ट पेपर भन्छ, कसैले नोट भन्छ, कसैले चाहिँ बुकै भन्छ। अब त्यो चाहिँ विभिन्न बजारमा पाइन्छन्। अब ती बुकहरू चाहिँ सबै कपी पेस्ट हुन्छन्, कुन कुन किताबबाट चाहिँ सारेका हुन्छन्, के हुन्छन् त्यसको कुरा अलग रह्यो, त्यो हाम्रो बहसको विषय रह्यो। त तपाईँले पढ्ने मटेरियल पनि जम्मा गर्नु, सुरुमा त मटेरियल पनि हुनु पर्यो क्या। मटेरियल धेरै थुपारेर पनि हुँदैन, तर मुख्य कुरो के हो भने जति मटेरियल छ तपाईँहरूसँग त्यसलाई चाहिँ वेल म्यानेज गर्नुहोस्। मसँग भएको मटेरियल कस्तो प्रकारको मटेरियल हो, यो मटेरियलबाट मैले चाहिँ चाहेको कुरा निकाल्न सक्छु कि सक्दिनँ हो। अब तपाईँहरूसँग जनरली संविधान हुनु पर्यो, संविधानबाट हो क्या तपाईँले लिङ्क गर्ने कुरा। सिलेबस र संविधानलाई जोडेर हेर्नुहोस्, त्यस पछाडि यो कुरा कहाँसँग अट्याच भएको छ त्यो जोड्नुहोस्। त्यस पछाडि अब तपाईँहरू धेरै ऐन कानुनहरू त त्यति नजान्नु होला, तर पनि तपाईँहरू आफ्नो क्षेत्रमा एउटा काम गर्दा त्यहाँ तपाईँले बुझेका केही ऐन कानुनहरू हुन्छन्। जस्तो तपाईँले चाहिँ यता प्रपर्टी लभित्र पढ्ने मान्छेहरूले केही न केही बुझ्या हुन्छ, गुठी सम्बन्धी कुरा बुझ्या हुन्छ, ल्यान्ड सम्बन्धी कुरा बुझ्या हुन्छ। अलिअलि त तपाईँहरू जस एउटा म्याच्योर लेभलको मान्छे भइसकेपछि तपाईँले त्यो सामान्य ढङ्गले व्याख्या गर्न सक्नुहुन्छ। अलिकति त्यसलाई चाहिँ अलिकति साइन्टिफिक बनाइदिनुहोस्। अलिकति पढ्दाखेरि यो ऐन यति सालमा आएको ऐनले पनि यस्तो व्याख्या गरेको छ भन्ने हिसाबले चाहिँ लेख्न सक्नेसम्म चाहिँ हुनु पर्यो क्या। त्यो हुँदाखेरि 4-5वटा ऐनहरू प्रत्येक सब्जेक्टलाई चाहिने। जस्तो तपाईँले चाहिँ अब प्रपर्टी लभित्र चाहिने चाहिँ ल्यान्ड इक्विजिसन सम्बन्धीको चाहिँ ऐनको कुरा आउँछ, गुठी सम्बन्धीको ऐन आउँछ। जस्तो अस्ति नेपालमा गुठीले त्यत्रो चाहिँ हङ्गामा मचाएको स्थिति छ भनेपछि यो सेरोफेरोमा बसेर क्या तपाईँहरूले गर्ने भनेको अब अहिले प्रपर्टीका विषयमा चाहिँ अब संविधानमै चाहिँ राइट टु प्रपर्टी भनेर तपाईँहरूलाई राखेको स्थिति छ होइन। त्यो पनि व्याख्या चाहियो। अनि नेपालका अदालतहरूले कस्ता फैसला गरेको छन् त्यसमा चाहिँ 3-4वटा नजिर यति भइसके पछाडि तपाईँले त्यो एन्सरमा काहीँ न काहीँ यो कुराहरूलाई चाहिँ अट्याच गर्नुहुन्छ क्या। त्यस पछाडि त्यो एन्सर स्ट्रङ हुन्छ, उसलाई पनि बाध्य बनाउँछ कि यो स्टुडेन्ट पढेकै हो यसले, किनकि यतिको नजिर लेखा छ, यतिको कानुन लेखा छ, संविधानको कुरा लेखा छ होइन, यतिको फिलोसफी घुसाएको छ भनिसके पछाडि त यसले केही न केही अध्ययन गरेको छ भनेर टिचर पनि पास गराउन बाध्य हुन्छ क्या। हो यो कुराहरूलाई चाहिँ तपाईँहरूले मध्यनजर गरेर अध्ययन गर्नुहोस्। यति गर्नुभयो भनेदेखि तपाईँहरू पास गर्ने सम्भावना पनि बढेर जान्छ तपाईँहरूको होइन। अब सेकेन्ड इयरमा मुख्यतया भनेको अलिकति प्रपर्टी लमा मान्छेहरूले अलिकति अप्ठ्यारो मानेको पनि मैले फिल गरिरहेको छु। क्रिमिनल लको चाहिँ अलिकति साथीहरूलाई कस्तो छ भने 1-2वटा बेसिक कुराहरू बनेको, तर क्रिमिनल ल पनि त्यति भित्रसम्म जान चाहिँ नसकेको, किनभने क्रिमिनल ल भित्रका पनि टर्मिनोलोजीहरू उत्तिकै फेमिलियर हुनको लागि समस्या छ, किनकि त्यहाँभित्र पनि कन्सेप्ट छ। अब क्राइमसँग सम्बन्धित हामीले बुझ्न त बेसिक सिम्पल सामान्य कुराहरू त जसरी पनि बुझिरहेको हुन्छौँ, तर त्यहाँभित्रको अलिकति बुझ्नै पर्ने र अलिकति हामीले कानुनगत हिसाबले चाहिँ नेपालका अदालतको प्र्याक्टिसहरूमा कसरी चाहिँ क्रिमिनल लको प्र्याक्टिस भएको छ भनेर हेर्ने कुराहरू, जुरिस्प्रुडेन्स पर्सपेक्टिभबाट चाहिँ फिलोसफिकल पर्सपेक्टिभबाट कसले के भनेको छ भन्ने कुराहरू अलिकति त्यहाँ हामी चुकिरहेको हुन्छौँ। अब अलिक कम्पेरेटिभली इन्टरनेसनल ल चाहिँ अब पब्लिक इन्टरनेसनल ल चाहिँ अलिकति यो प्रपर्टी ल र तपाईँको क्रिमिनल ल भन्दा अलिकति सजिलो चाहिँ हो। अब जस्तो तपाईँहरूले अहिले केही साथीहरूले जस्तो ब्याचलर्समा चाहिँ तपाईँ पोलिटिकल साइन्समै पढेको कुराहरू, तपाईँको आइआर इन्टरनेसनल रिलेसनहरूमा पढेको कुराहरू, डिप्लोमेसीका सब्जेक्टहरू पढेका साथीहरूलाई इन्टरनेसनल ल अलिकति कम्पेरेटिभली सजिलो हो। इन्टरनेसनल ल पनि एउटा चाहिँ बााउन्ड्रीभित्र बसेर कस्तो खालको हुन्छ, नेपालले त्यसलाई कसरी एप्रुभ गर्छ, कसरी त्यो अगाडि बढिरहेको हुन्छ, यो विषयगत कुराहरू हामीसँग छँदैछन् होइन। तपाईँको चाहिँ अब जस्तो अब यसमा अब मैले अर्को थप कुरा के भने त भन्दा इन्टरनेसनल ललाई चाहिँ तपाईँहरूले कसरी अध्ययन गर्नुपर्छ भने अलिकति तपाईँहरूले रिसर्च गर्ने बानी चाहिँ गर्नुपर्छ थोरै। जस्तो मटेरियल चाहिँ पर्फेक्ट मटेरियल चाहिँ इन्टरनेसनल लकै हुन्छ भनेर त म भन्न सक्दिनँ, तर हामीसँग पनि केही मटेरियलहरू चाहिँ छ इन्टरनेसनल लको। जस्तो तपाईँहरूलाई सेन्ड गर्न मिल्ने केही फाइलहरू छन्, इङ्ग्लिस बेसमा छन्, नेपाली बेसमा छैनन्। तर मैले एउटा नेपाली बुक छ हार्ड कपी, एउटा हाम्रो अलिकति राम्रो साथीले पहिला अलि अगाडि लेख्नु भएको एउटा हार्ड कपी चाहिँ मसँग छ। त्यो हार्ड कपी तपाईँहरूलाई मैले नेपालीबाट अब अहिले दिन सक्ने सम्भावना रहेन, तर म तपाईँहरूलाई नेपालीबाट कमसेकम त्यो म कुराहरू तपाईँहरूलाई सेयर गर्छु, त्यहाँ कस्तो कस्तो कुराहरू लेखेको छ। त्यसले गर्दा भाषागत रूपमा पब्लिक इन्टरनेसनल ललाई इङ्ग्लिसमा नबुझ्ने र चाहिँ नेपालीमा चाहिँ मैले गर्न सक्छु भन्ने साथीहरूलाई त्यो नोटबाट अलिकति सहज चाहिँ हुन्छ। र तपाईँहरूको सहज भन्नाले मैले तपाईँहरूलाई यो के भनिरहेको छु भने कलेक्टिभली तपाईँहरूले इक्जामको क्वेसन फेस गर्न सक्नुहुन्छ भन्ने हो क्या। जस्तो तपाईँहरूले अहिले एउटा क्वेसन के गर्ने, यसको एन्सर कसरी लेख्ने भन्ने मात्रै कुरा बहस गर्दा त्यो तपाईँहरूलाई म आफैले पनि क्ल्यारिफाई गरिदिन सक्छु, तर मुख्य कुरो के मैले कलेक्टिभली तपाईँहरूलाई सोचिरहेको छु कि इक्जाममा तपाईँको कसरी क्वेसन, टियु हो, टियुले जहिले पनि क्वेसनको मोडल चाहिँ अलिकति फरक बनाउँछ क्या। जस्तो अब कम्पेरिटिभ अब तपाईँको चाहिँ एउटै सब्जेक्टबाट धेरै के अरे एउटै च्याप्टरबाट धेरै क्वेसन पनि राखिदिरहेको हुन्छ क्या। यो टियुको मोडल चाहिँ यही नै
फरक छ। अलिकति टिचरहरू नि पुरानो संस्कृतिबाट गाइजिएका अनि धेरै अलि युनिक क्वेसन बनाउन नजान्ने अनि पुरानै क्वेसनमा जाने, पुरानै क्वेसनमा जाँदा कहिलेकाहीँ त 80% नै एउटै च्याप्टरबाट हालिदिने क्या, त्यस्तो इतिहास पनि छ यो चाहिँ टियुको इक्जामहरू गर्दाखेरि। यो मैले तपाईँहरूलाई किन सेयर गरिरहेको छु भने तपाईँहरू कलेक्टिभली इक्जामलाई कसरी फेस गर्ने, प्रत्येक सब्जेक्टको जस्तो तपाईँलाई अब क्रिमिनल लमा ओभरअल तपाईँहरूलाई के सोध्न सक्छ भोलिको दिन, त्यो ओभरअल जस्तो ख्याल गर्नुपर्ने महत्त्वपूर्ण अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि जस्तो यसको टपिक तपाईँहरू जबसम्म क्लियर बन्नुहुन्न तबसम्म तपाईँहरू यसको भित्रको कुरा बुझ्नलाई तपाईँलाई सहज हुँदैन, किनकि तपाईँको बुझ्ने वे जुन हुन्छ नि सुरुमै तपाईँहरू बायस भएर बुझ्नुभयो वा यो टपिकसँग चाहिँ कस्तो खालको नेचर चाहिँ आउन खोजेको, जस्तै एप्रोच भनिदिन्छ, मेथोडोलोजी भनिदिन्छ, तपाईँहरू त्यही भित्रमा पहिला आफू क्लियर भएर अगाडि बढ्नु भएन भने तपाईँहरूले म के पढिरहेको छु, म कस्तो तरिकाले यो चाहिँ लिगल रिसर्च भन्ने वेबाट लिगल रिसर्च भन्नेलाई कुन वेबाट हेरिरहेको छु भन्ने कुरामा अनक्लियर भइसके पछाडि तपाईँले पछि एन्सर पनि त्यस्तै झिसमिस गरेर लेखिदिनुहुन्छ। अनि टिचर त अब ऊ एक्सपिरियन्स छ, उसले फ्याट्ट बुझिहाल्छ यसले चाहिँ यहाँनिर अलिकति गफ लेख्यो भन्ने खालको माइन्ड मेकअप उसले बनाइहाल्छ र तपाईँहरूलाई फेरि त्यो पासको लेभलबाट तल राख्ने सम्भावना छ क्या। अब जस्तो उहाँले सजेस्ट गर्नुभएको छ, ठिक छ, मैले अब यो सुरुमा तपाईँलाई अलिकति आज यो पहिलो क्लास भएको कारणले अलिकति मैले ओभरभ्यू नै दिन खोजेको हो होइन, तर म तपाईँलाई जस्ट गर्छु इन्डिभिजुअल के अरे तपाईँको चाहिँ क्लासिफाइड गरेर पनि हामी गर्छौँ, त्यसमा कुनै क्वेसन भएन, ठिक छ। अनि जस्तो अब मैले भने नि अब लिगल रिसर्चको वे चाहिँ त्यो हो, तपाईँहरूसँग कतिसम्म मटेरियल छ भने तपाईँहरूले त्यो हेर्नुहोस्। विराज अब त्यो ग्रुपमा चाहिँ तिमीले फेसबुकको त्यो हिजो हामीले पोस्ट गरेको ग्रुपमा चाहिँ उहाँहरूलाई नजिरहरू चाहिँ सेयर गर्ने वातावरण बनाउनुपर्छ होइन। सबै सब्जेक्टको हामीले क्रिमिनल ल, प्रपर्टी ल तपाईँहरूलाई त्यहाँ नजिरहरू राखिदिन्छौँ होइन, लिङ्क राखिदिन्छौँ नेपाल कानुन पत्रिकाबाट चाहिने मुख्य नजिरहरू तपाईँहरूलाई राखिदिन्छु, त्यो नजिरहरू पनि पढ्नुहोस् हेर्नुहोस् होइन। त्यो नजिरले पनि तपाईँहरूलाई अलिकति सपोर्टिभ गर्छ। अब संविधानको कुराहरू तपाईँले रिलेट गर्न सक्नुपर्छ, मैले अघि नै भनिहालेँ होइन, त्यसो गर्नुभयो भने ठिक हुन्छ। अब लिगल रिसर्चको त्यो कुरा रह्यो, इभिडेन्स ल तपाईँहरूले मजाले एक्ट बुझ्न सक्नुभयो भने, ऐनलाई चाहिँ इभिडेन्स तपाईँको चाहिँ प्रमाण ऐनलाई चाहिँ बुझ्न सक्नुभयो भने, नेपालको प्रमाण ऐन अब नयाँ आउने तयारीमा पनि छ, तर तपाईँको सम्म नआउला, यो बिचमा चाहिँ तपाईँले त्यो के अरे तपाईँको प्रमाण कानुनलाई चाहिँ स्मुथली अध्ययन गर्नुभयो भने प्रमाण कानुनभन्दा अरू केही हेर्नै पर्दैन। र तपाईँलाई म एउटा प्रमाण ऐनको चाहिँ एउटा फोटो पनि सेयर गर्छु होइन, त्यो तपाईँलाई प्रमाण कानुनसँग सम्बन्धित एउटा चाहिँ सरले क्लासमा पढाउँदाखेरि उहाँले एउटा उहाँको आइडिया मोडल सेयर गर्नुभएको थियो, त्यो उसमा लगभग उहाँले एउटा व्हाइट बोर्डमा तपाईँको सम्पूर्ण प्रमाण कानुनलाई चाहिँ समेटेर चाहिँ उहाँले एउटा क्लास लिनुभएको थियो। त्यो लगभग तपाईँले बुझ्ने कोसिस गर्नुभयो भने प्रमाण कानुन 50 मार्क्सको पनि हो, तपाईँलाई सजिलो पनि हुनेवाला छ होइन। अनि यति बेस्ट भएर हामीले कुरा गऱ्यौँ भने लगभग हुन्छ होइन। म तपाईँहरूलाई अब क्रिमिनल लमा अलिकति म कुराहरू राख्छु भन्ने छ मलाई आज होइन। अब त्यहाँनिर तपाईँहरूलाई एकजनाले क्रिमिनल लको त्यो ग्रुपमा एकजनाले के अरे क्रिमिनल लको त्यो सिलेबसलाई चाहिँ तपाईँहरूले राखिदिनु भयो भने मलाई अलिकति डिस्कस गर्न सजिलो हुन्थ्यो जस्तो लागिरहेछ। एकै मिनट पर्नुहोस् है। ओके, तपाईँलाई अब यो क्रिमिनल ल मैले अब आज अलिकति क्रिमिनल लमा एक मिनेट है सर, एक मिनेट है। हजुर सुन्नु भएको छ नि है? हजुर सुनेको छु। ए म रामचन्द्र भन्ने मान्छे बोलेको। सरले क्रिमिनल लको सुरु गर्नु भएको छ नि? हजुर। तर मैले सानो सोध्न खोजेको चाहिँ के हो भने अब क्रिमिनल लमा सरले सिलेबस अनुसारको गरेर हामीले यो इक्जाम आइडिया अनुसार गरिरहेछौँ नि सर, इक्जामलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने कुराले त हो नि होइन। यो इक्जामको प्याटर्न क्वेसन प्याटर्न अनुसार गयो भने चाहिँ अझ बेटर हुन्थ्यो कि के हो सर?
त्यो त हो तपाईँलाई मैले भने नि अब तपाईँलाई एक्जामको क्वेसन प्याटर्न अनुसार त म लगभग लगिहाल्छु तर त्यसको लागि बनाउने पहिला कलेक्टिभ तपाईँहरूलाई आइडिया मैले दिएँ भने तपाईँहरूले अहिले हजुर भनेको हजुर तपाईँहरूसँग टाइम छ नि त जुन चाहिँ तपाईँहरू अध्ययन त्यसरी गर्न सक्नुहुन्छ भन्ने मेरो क्वेसन हो क्या सुरुमा चाहिँ हो जस्तो अब होइन त्यो तपाईँलाई त सर्वको कुरा एकदम जायज सर मात्र अब यो के अरे स्टुडेन्ट भ्यूबाट अब भोलिदेखि त भनौँ न खुलेको दिनदेखि फुर्सद नहुने कुरा त अलग कुरा रहिहाले हो कि हजुर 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 त्योभन्दा अगाडि चाहिँ मानव आज हामी क्रिमिनल लमा पढ्दैछौँ भने कतिवटा च्याप्टर छ हामीसँग 8-10 वटा कतिवटा च्याप्टर छ नि होइन सर त्यसको ओभरभ्यू म बनाइदिन्छु तपाईँहरूलाई त्यस पछाडि हो तपाईँहरूले त्यस्तो भयो भने चाहिँ समग्र सम्पूर्ण स्टुडेन्टहरूलाई चाहिँ काम लाग्छ कि सबैले अब मतलब मैले बुझेँ जस्तो अब तपाईँलाई क्रिमिनल लमा पनि त हामीले 2टा क्लास गऱ्यौँ भने तपाईँलाई एउटा क्लासमा क्वेसन डिस्कसन एउटा क्लासमा तपाईँको ओभरभ्यू कस्तो बनाउने भन्ने विषय रह्यो भने त त्यसले तपाईँहरूलाई त अझ बेनिफिट गर्छ जस्तो लाग्छ मलाई जहाँसम्म ल ठिक छ सर त्यसपछि आज हामी क्रिमिनल लको चाहिँ के कुराहरू गर्छौँ सरले बरु पहिला हामी यो गर्छौँ भनेर त्यसको गाइड नोट यसो भनिदिनु भने हामी टिप्न पनि सहज हुन्थ्यो होइन सर हजुर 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 अनि त्यस पछाडि अनि भोलिको हाम्रो बसाइमा चाहिँ त्यही विषयमा पढ्यो भने त सहज भयो त त्यही नै गर्ने हो मैले त्यही नै सोचिरहेको हो होइन तपाईँहरूलाई जस्तो अब पढ्नु पर्यो नि केही साथीहरूलाई जस्तो अब कामबाट पढ्ने केबाट पढ्ने मैले आज अलिअलि सोर्स तपाईँहरूलाई जुटाइदिएँ यस्तो यस्तो कुरा खोज्नुपर्छ यस्तो यस्तो कुरा राख्नुपर्छ भन्ने कुरामै हामी बेस्ट छौँ होइन ल ठिक छ अब त्यतातिर हामी लाग्यौँ ठिक छ म्युट गर्नु होला ओके अब जस्तो तपाईँले क्रिमिनल ल पढ्दाखेरि तपाईँको अब मैले सिलेबस अनुसार प्रिन्सिपल अफ क्रिमिनल ल भनेर तपाईँहरूलाई त्यहाँ भनेको छ अब कन्सेप्ट मिनिङ एन्ड नेचर अफ द क्रिमिनल ल तपाईँलाई सुरुमा भनेको छ अब तपाईँले यसमा यो कुराहरू पढ्दाखेरि तपाईँले क्रिमिनल लको नेचर के हो क्रिमिनल ल भनेको के हो र क्रिमिनल लको प्रिन्सिपलहरू के हो होइन यो कुराहरूमा तपाईँहरू सुरुमा क्लियर बन्नुहोस् ताकि तपाईँहरूलाई भोलि के सोध्न सक्छ भने तपाईँलाई नेचर नै सोध्न सक्छ क्रिमिनल लको नेचरमै तपाईँलाई क्वेसन बन्न सक्छ सुरुमा त तपाईँले क्राइमलाई बुझ्नु पर्यो क्राइम के हो क्राइम भनेको के हो होइन क्राइमलाई कसरी परिभाषित गरेको छ एउटा दुईटा कसैको डेफिनेसन सक्नुहुन्छ भने राख्नुहोस् त्यस पछाडि क्राइमबाट क्रिमिनलमा तपाईँ चेन्ज हुनुहोस् होइन कसको एप्रोचबाट चाहिँ यो क्राइमबाट क्रिमिनलतिर आउनुपर्छ भन्ने कुरा अगाडि बढ्यो होइन अब तपाईँको चाहिँ पहिला सुरु चाहिँ क्राइम भन्थ्यो अपराध भन्थ्यो अनि अपराध शास्त्र भन्थ्यो तपाईँको चाहिँ यो ढङ्गले मान्छेले व्याख्या गरिरहेको बेलामा क्राइम टु क्रिमिनल क्या अब तपाईँको चाहिँ होइन यो त अपराधबाट चाहिँ अपराधीमा चाहिँ सरेर चाहिँ बहस कहाँबाट सुरु भयो त त्यो भइसके पछाडि मान्छेले अब क्रिमिनललाई चाहिँ सेन्टर पोइन्टमा राखेर बहस गर्नु थाल्यो किनकि क्राइम डाइज विथ क्रिमिनल भन्ने चाहिँ क्रिमिनल लको प्रिन्सिपल चाहिँ डेभलप भयो होइन अपराध मरेसँगै के अरे तपाईँको अपराधी क्रिमिनल डाइज विथ त्यो तपाईँको चाहिँ क्रिमिनल मरेसँगै चाहिँ क्राइम पनि सकिने भन्ने खालको अपराध शास्त्रले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ प्रिन्सिपल अगाडि लिएर आयो अब जब तपाईँको चाहिँ अपराधी नै मऱ्यो भने कसको लागि तपाईँको चाहिँ कोर्ट प्रोसिडियर गरेर बस्ने अब त अपराधी मरिहाल्यो अब पनिसमेन्ट उसलाई दिनु त्यो उनै छैन भन्ने कुरा भइसकेपछि क्रिमिनल लले चाहिँ विभिन्न तरिकाले यो ढङ्गले तपाईँको व्याख्या गरेको छ क्रिमिनल लको नेचर चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको युनिभर्सालिटी हुन्छ यो चाहिँ विश्वव्यापी नेचरको चाहिँ एउटा ऊ हुन्छ किनकि यसको नेचर भनेको पनिसमेन्ट नै दिने हो स्याङ्सन नै दिने भन्ने हुन्छ हेर्नु होइन अब तपाईँको यसका केही नेचरहरूमा हामी डिस्कस गरौँला क्रिमिनल ल भनेको कस्तो हो डिक्रिमिनलाइजेसन भनेको के हो रिक्रिमिनलाइजेसन भनेको के हो क्रिमिनलाइजेसन भनेको के हो यस्तो कुराहरू चाहिँ बेसिक तपाईँले बुझ्नु क्वेसन त्यसरी डिल गर्न सकिन्छ क्या जति बेला त्यसको तपाईँले सर्कमस्टेन्स क्रिएट गर्नुहुन्छ जब तपाईँलाई अहिले उहाँले भन्नुभयो नि अब क्वेसन त हामी डिस्कस गर्ने अब तपाईँलाई अहिले मैले एउटा क्वेसन रेज गरेँ भने त्यो क्वेसनलाई हामी त्यही क्वेसनलाई मात्रै कसरी फोकस गर्ने भन्ने कुरा नै सिक्नु पर्ला त्यसको लागि त तपाईँले चाहिँ अब दुनियाँभरिको कुरा गरेर त नहोला त्यसको लागि त अब हामीले बेसिक अब तपाईँलाई अहिले मैले चाहिँ क्राइमका इलिमेन्टहरू के हुन् किन यो इलिमेन्टहरू यहाँ एब्सेन्ट छन् किन यो इलिमेन्टहरू यहाँ छन् भन्ने कुरा पहिला बुझ्न सकियो भने त पहिला इलिमेन्ट थाहा हुनु पऱ्यो नि त त्यस पछाडि तपाईँले त्यो क्वेसनसँग चाहिँ लिङ्क गर्न सक्नुहुन्छ त्यस कारण के हो भने बेसिक तपाईँहरू पहिला सेट गर्नुहोस् त्यो बेसिक सेट गरे पछाडि तपाईँलाई त्यसले सपोर्ट गर्छ यता क्वेसन बुझ्न र क्वेसनमा के रिलेट गर्न खोज्नुपर्ने हो भन्ने कुरा चाहिँ सपोर्ट गर्छ जस्तो लाग्छ अब रह्यो कुरा तपाईँहरूलाई मैले जस्तो यहाँ म युनिट 1 को केही कुराहरू तपाईँलाई मैले भन्छु जस्तै अब यसले के भनेको छ भने कन्सेप्ट मिनिङ एन्ड नेचर अफ क्राइम एन्ड क्रिमिनल ल भनेको छ अब क्राइमको नेचर कस्तो हुन्छ यसको कन्सेप्ट के हो यसको मिनिङ के हो यसको नेचर के हो क्रिमिनल लको अब फरक गरेर पढ्नुहोस् यहीँनिर तपाईँहरू क्लियर हुनुहोस् दुईटा बुन्दा तपाईँले एउटा पोइन्टै त्यहाँ टिप्नुहोस् वाट इज द डिफरेन्स बिट्विन क्राइम एन्ड क्रिमिनल होइन क्राइम के हो क्रिमिनल ल के हो होइन क्राइम र क्रिमिनल लको नेचर के हो त्यस पछाडि कन्सेप्ट के हो मिनिङ के हो यिनीहरू अपोजिट विषय हो कि कम्प्लिमेन्ट्री विषय हो कि कम्पिटेन्ट विषय हो कि हो त्यसलाई चाहिँ त्यो ढङ्गले एकचोटि सोच्नुहोस् है पहिलो कुरो तपाईँहरूले यो गर्नुभयो भने बुझ्नुहुन्छ क्राइम र क्रिमिनल ललाई चाहिँ के गरी बुझ्ने भनेर अनि त्यसपछि अब यहाँ डिफरेन्स बिट्विन क्राइम टर्ट एन्ड सिभिल रङ
यसले दोस्रो टपिकमा के भनेको छ भने क्राइम अपराध के हो, टर्ट भनेको दुष्कृति के हो, त्यस पछाडि सिभिल रङ के हो। यो तीनवटा कुरामा तपाईले अन्तर गर्नुस्। तपाईलाई एक्जाममा क्वेशन सोधिदिन सक्छ व्हाट इज द डिफरेन्स बिट्विन क्राइम एन्ड सिभिल रङ भनिदिनुस्। व्हाट इज द डिफरेन्स बिट्विन क्राइम एन्ड टर्ट भनेर भनिदिन सक्छ। अब यो दुईटा कुरालाई तपाईले कसरी अध्ययन गर्नुहुन्छ, कम्पेरेटिभ अध्ययन छ त्यो तपाईहरुको जरुरी छ। अनि क्लासिफिकेसन अफ द क्राइम अन द बेसिस अफ प्रिन्सिपल अफ क्रिमिनल ल भनौँ, क्रिमिनल लायबिलिटी, क्रिमिनल रिलेटिभ लायबिलिटी भनेर तपाईको त्यहाँ भनेको छ। अब के रे क्राइमको क्लासिफिकेसन उसले कसरी गरे त? अब स्ट्रिक्ट लायबिलिटी भनेको के हो यो तपाईहरुले पहिला यसको बुझ्नुपर्छ। प्रिन्सिपलको बेसमा चाहिँ तपाईले क्रिमिनल लको प्रिन्सिपलहरुलाई कसरी क्लासिफाइड गरेको रहेछ भनेर बुझ्नु पर्यो। जस्तो अब त्यहाँ तपाईलाई चाहिँ भिकारियस लायबिलिटी भन्नुभयो, रिलेटिभ लायबिलिटी ट्रान्सफर हुन्छ कि हुँदैन हैन। अब स्ट्रिक्ट लायबिलिटी भनेको तपाईलाई के हो त, जसलाई हो त्यसलाई मात्रै तपाईको चाहिँ त्यो हुन सक्छ। जस्तो अब अपराधी कहिले ट्रान्सफर हुन्छ, मैले कसैलाई मान्छे मारे भने मेरो अपराध चाहिँ मेरो साथीले बोक्दिन्छ भनेर त त्यो त हुँदैन होला नि त। स्ट्रिक्ट भनेको त तपाईले नै बियर गर्नुपर्छ भन्ने कुरा। तर तपाईको कोही साथीले चाहिँ तपाईको चाहिँ रङ गरे, जस्तो अब तपाई चाहिँ सिभिल रङका कुराहरु त ट्रान्सफर हुने भयो नि त। तपाईको जस्तो अब मसँग आर्थिक छैन, अब म चाहिँ यता पैसा तिरेर छुट्नु पर्ने मान्छे, अब पैसा तिरेर छुट्न मिल्ने कुरा छ भने मैले सकिन, मेरो अरु कोही मान्छेले पैसा तिरेर मलाई छुटाइदिन सक्यो नि त। तर के हुन्छ भने अपराध त जसले गरेको उसैले बिर्नुपर्छ भन्ने कुरो हो नि त हैन। तर अब यो ढंगले तपाईको एउटा व्याख्या गर्न सक्ने ठाउँहरु हुन्छ। जस्तो अब भिकारियस लायबिलिटीको कुरा आउँछ, ट्रान्सफर पनि हुन्छ। जस्तो अब तपाईले गलत सिकायो, अब तपाईले एउटा नोकरलाई मालिकले चाहिँ अब तपाईको चाहिँ तपाईलाई चाहिँ जबरजस्ती यो गर भन्यो हैन। अब उले के रे तपाईको चाहिँ पुलिसको हेडले चाहिँ तपाईको चाहिँ उलाई चाहिँ तलको लोअरका के रे पोस्टको मान्छेलाई चाहिँ तैले यसो गर भनेर सिकायो, जुन चाहिँ इलिगल एक्टिभिटिजहरु थियो र उले बुझेको थिएन, उसको दिमागले चाहिँ यो काम गलत हो भन्ने बुझेको थिएन भने पछाडी त अब त्यो रङ त कसको कारणले भएको हो त भन्दा त्यसको कज खोज्दाखेरि नि त त्यो कज त त्यसको त्यो मालिक चाहिँ त्यो हेड चाहिँ मान्छे भयो नि त, जसले गर्दाखेरि चाहिँ अब यहाँ लायबिलिटी ट्रान्सफर हुन सक्ने भयो क्या। लायबिलिटी चाहिँ तपाईको एउटा व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ ट्रान्सफर हुन पनि सक्ने भयो। यस्तो क्रिमिनल लले चाहिँ इस्टाब्लिश गर्यो। अब जोइन्ट लायबिलिटी दुवैले, जस्तो अब तपाईँ अराउनेले पनि गर्नेले पनि, अब के रे पुलिसको हेडले त यसलाई लगेर गोली चला त भनेर भन्यो, तर गोली चला भन्दै गर्दाखेरि उसले मैले गोली चलाउनु हो हुन्छ कि हुँदैन भन्ने कुरा त उसको पनि कन्सियसको कुरा होला नि त। तर उसले त्यो आफ्नो चाहिँ हेरेन मलाई मालिकले चला भनेको थियो, के रे अफिसरले चला भनेको थियो, त्यही भएर मैले चलाइदिए भनेर मात्रै त हुँदैन। त्यो भयो भने त दुईटैको लायबिलिटी बियर गर्नुपर्छ। मालिक चला भन्नेले पनि बियर गर्नु पर्यो, तपाईको चाहिँ के रे जो चलायो उसले पनि त बियर गर्नु पर्यो, गोली चलाउनेले पनि बियर गर्नु पर्यो। त्यसरी अब यो जोइन्ट लायबिलिटी हुन्छ। अब स्ट्रिक्ट भनेको त्यो चेन्ज हुनै नसक्ने, तपाईँ आफैले जसले गरे त्यसैले तपाईको चाहिँ बियर गर्नुपर्ने कुरा आउँछ। भिकारियस भनेको ट्रान्सफर हुन सक्ने लायबिलिटीका कुरा पनि आए। त्यसपछि जोइन्ट लायबिलिटी भनेको तपाईको चाहिँ के रे तपाईको चाहिँ दुईटैले बियर गर्नुपर्छ भन्ने कुरा त्यसरी पनि जोडिँदै आयो हैन। भने पछाडी मैले यो तपाईहरुलाई के भनिरहेको छु भने यो लायबिलिटीको नेचरको आधारमा के लायबिलिटी कस्तो लायबिलिटी बियर गर्नु, लायबिलिटी भनेको बुझ्नुहुन्छ नि तपाईले, तपाईले बियर गर्नुपर्ने अब तपाईको चाहिँ यसको दायित्व क्या। तपाईले गल्ती गरिसके पछाडी त्यसमा तपाईले बियर गर्नुपर्ने दायित्वलाई चाहिँ उले चाहिँ एउटा प्रिन्सिपलले कसरी यहाँ व्याख्या गरेको छ भन्ने कुरा हो। अब मैले यति तपाईलाई फर्म्याटिङ दिइसके पछाडी तपाईले अब क्रिमिनल ल भित्रका लायबिलिटीहरुलाई चाहिँ तपाईले कसरी बुझ्ने त भन्नुभन्दा अब यो यति नेचर भइसके पछाडी क्रिमिनल ल भित्रका यस्ता लायबिलिटी छन् अनि रिलेटिभ लायबिलिटीहरु छन्। रिलेटिभ लायबिलिटी भनेको अब तपाईको एउटालाई हेरेर अर्कोलाई व्याख्या गर्ने हैन। अब रिलेटिभ लायबिलिटीमा तपाईको कुरा छ। जस्तो अब यसमा एउटा इन्ट्रेस्टिङ कुरा तपाईलाई सुनाउँछु। अब नेपालको कानुन पनि उत्तिकै जोडेर गर्नुपर्ने हुन्छ यसमा हुन चाहिँ। तपाईहरुले अब कसरी पढ्नुहुन्छ त्यो के रे त्यहाँ इन्ट्रेस्टेड एउटा लायबिलिटीको कुराहरु छ हैन। अब तपाईले एउटा के रे ए भन्ने मान्छे छ, अब बी भन्ने अर्को मान्छे छ। अब के गर्यो भने ए ले चाहिँ तपाईको चाहिँ त्यो बी भन्ने मान्छेको छेउमा एउटा कुकुर रहेछ, त्यो कुकुरले चाहिँ उलाई दुःख दिएको कारणले चाहिँ त्यो कुकुरलाई उले गोली चलाएछ ए भन्ने मान्छेले। अनि त्यहाँ त्यो कुकुरको छेउमा बी भन्ने मान्छे छ, तर त्यो कुकुरलाई हान्ने भनेर हानेको गोली चाहिँ उलाई नलाएर तपाईको चाहिँ उले चाहिँ त्यो बी भन्ने मान्छेलाई गएर चाहिँ गोलीले लागेछ। अब लागिसके पछाडी बी भन्ने मान्छे मर्यो। बी भन्ने मान्छे मरिसके पछाडी उलाई चाहिँ अब कस्तो खालको के रे लायबिलिटी उले बियर गर्नुपर्छ, उलाई कस्तो खालको पनिशमेन्ट हुन्छ भनेर हामीले एकचोटी सोच्यौं भने अब यो नेपालको तपाईको यो चाहिँ तपाईले मुलुकी अपराध संहिता 2074 हेर्नुभयो भने यहाँ यसको बारेमा ब्रिफली तपाईलाई भनेको छ। यो तपाईहरुले फलो गर्नुपर्छ। हेर्नुस् यो मुलुकी तपाईले मैले यहाँ देखाएको पनि छु, तपाईले हेर्नुस्
यो रातो कभरमा छ हैन। अब यो तपाईहरुले डिटेलमा नपढिकन तपाईले यसको बेसिक बनाउन सक्नुहुन्न। जस्तै मुलुकी अपराध संहिता ऐन 2074 यो जो छ नि, यो चाहिँ तपाईहरुले ब्रिफली अध्ययन गर्नुपर्छ। अब मैले अघि भनेको कुरा जो इन्ट्रेस्टिङ भयो क्या, अब ल भन्नुस् त। अब उले त्यो कुकुरलाई हान्छु भनेर हानेको, गएर बी भन्ने मान्छेलाई लाग्यो, ए भन्ने मान्छेलाई हानेको, बी भन्ने मान्छेलाई गएर लाग्यो भनेपछि यसमा उसको सुरुमा चाहिँ इन्टेन्सन हेरिन्छ क्या। इन्टेन्सन भनेको तपाईको उसको मिन्सरियालाई हेरिन्छ। उसको मनसायलाई हेर्दाखेरि उसले कसलाई मार्न खोजेको थियो भन्दाखेरि त उसले त तपाईको त कुकुरलाई मार्न खोजेको थियो। उसको इन्टेन्सन मान्छे मार्ने थियो र थिएन। भनेपछि यहाँनेरि लायबिलिटीको कुरामा के आयो त भन्दाखेरि उसको त्यो जानी जानी गरेको, उसले बुझेर गरेको, उसले मार्छु नै भन्ने मनसायले गरेको देखिएन। भनेपछि उसले त्यो मान्छे नै मारे पनि उसको सजायको कुरा गर्दाखेरि त अब त उसले मान्छे मारेको बराबरको उसलाई सजाय त नहुने भयो, एउटा कुरा आयो। दोस्रो कुरा अब म तपाईलाई के भन्छु भने यदि जस्तो ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई चाहिँ गोली चलायो, गोली चलाइसके पछाडि त्यो बी भन्ने मान्छेलाई नलाएर त्यो छेउको कुकुरलाई चाहिँ लाग्यो। अब यो बेलामा कुकुर मर्यो। कुकुर मरिसके पछाडि त उसले त मान्छे मारे हैन, जनावर मर्दाखेरि त उसलाई के पनिशमेन्ट भयो र? पनिशमेन्ट त भएन। तर कुरो के आयो त भन्दा उसको इन्टेन्सन फेरि यहाँ पनि हेर्यो। उसले यहाँ यतिखेर उसले त्यो मान्छेलाई नै नमरे भयो, के अरे मान्छेलाई नै मार्छु भनेर हानेको थियो, तर मान्छे मरेन, कुकुर मरे पनि उसलाई यहाँनेरि पनिशमेन्ट हुन्छ। किनकि उसको इन्टेन्सन यहाँ के थियो कि त्यो मान्छेलाई मार्ने, बी भन्ने मान्छेलाई गोली चलाउने भन्ने उसको इन्टेन्सन थियो। भनेपछि यहाँबाट तपाईहरुले के बुझ्नुभयो भने यहाँ तीनटा कुरा आउँछ। जस्तै एउटा कुरो के भयो भने कुकुरलाई हान्दा मान्छेलाई मर्यो, मान्छे मर्यो, अनि उसले मान्छेलाई हान्दा कुकुर मर्यो, र अर्को कुरो भन्दा मान्छेलाई हान्दा मान्छे नै मर्यो। भनेपछि तीनटा इन्टेन्सनले चाहिँ हामीले के अरे तपाईको चाहिँ रिलेटिभ लायबिलिटीलाई हेर्यौं भने रिलेटिभली तपाईले कसरी बुझ्न सक्नुहुन्छ त भन्दाखेरि अब यो मैले जो कुराहरु भनिरहेको छु नि, अब यो कुराहरुबाट तपाईले यसलाई विश्लेषण गर्नुस् के। अब चाहिँ नेपालको तपाईको चाहिँ फौजदारी संहिता हेर्नुस् र त्यहाँबाट तपाईले टिप्नुस्। यो कुरा के हो त भन्दा कसलाई हान्दाखेरि चाहिँ जस्तो रिलेटिभ लायबिलिटी भनेकै यहीँनेरि जोडिने कुरा हो। अब अहिले मैले तपाईलाई यति कुरा भने नि स्ट्रिक्ट लायबिलिटी, अहिलेको मैले भने नि तपाईलाई स्ट्रिक्ट लायबिलिटी भनेको जसले गर्यो त्यसैले हैन। अब त्यो भिकारियस लायबिलिटी ट्रान्सफर हुन सक्छ, जस्तो लायबिलिटी ट्रान्सफर हुन सक्छ, एउटाबाट अर्कोमा पनि जान सक्छ। जस्तो मालिक अब नोकरलाई चाहिँ त यस्तो गर भनेर इलिगल काम गर्न लगायो भने त त्यो इलिगल काम गराउन लगाउने मालिकलाई पनि त पनिशमेन्ट हुन्छ हैन। भनेपछि अब यो सम्बन्धमा नेपालको फौजदारी संहिताले कहाँ के भनेको छ भनेर तपाईले अलिकति अध्ययन गर्दिनु भयो भने अब तपाईलाई यो मैले भनेकै जस्तो गरेर क्वेशन सोध्छ है इक्जाममा। फेरि यसको नेचर फेरि बहुत इन्ट्रेस्टिङ छ नि, यो बुझ्नुस्। फेरि एले बिलाई यसो गर्यो, त्यसपछि चाहिँ यसको इन्टेन्सन चाहिँ यो मार्ने थियो। अब यो भयो भने नेपालका कुन कानुनहरूले चाहिँ मुलुकी फौजदारी संहिताले यसमा कस्तो कुरा गरेको छ, कस्तो कानुन भनेको छ भनेर एक्जाममा क्वेशन सोधिन सक्छ क्या। भनेपछि हो यो सेरोफेरोमा रहेर तपाईहरुले पहिला सुरुको तयारी गर्नुपर्छ। मैले तपाईहरुलाई बुझाउन खोजेको कुरा र क्राइम र क्रिमिनलको डिफरेन्स, ल र टर्टको डिफरेन्स, ल र के अरे क्राइम र तपाईको टर्टको डिफरेन्स, क्राइम र तपाईको सिभिल रङको डिफरेन्स, अनि यसरी नेचर, त्यसपछि क्रिमिनल लको परिभाषा, त्यसमा चाहिँ यो चाहिँ प्रिन्सिपल अफ क्रिमिनल लायबिलिटीका चाहिँ तपाईले बेसिक कुराहरु र यसलाई चाहिने जति पनि कानुनहरु छन्। भनेपछि यति कुराहरु तपाईले पहिला आफूलाई चाहिँ क्लियर बनाउनु भयो, एउटा तपाईसँग भएको मटेरियलबाट क्लियर बनाउनु भयो भने त्यसले तपाईहरुलाई सपोर्ट गर्छ जस्तो मलाई लाग्छ। मैले यति कुरा तपाईलाई सुरुमा भने र अब अलिकति तपाईलाई मैले जोड्न खोजेको कुरा जस्तो अब तपाईले के पढ्ने त, जस्तो क्रिमिनल ल भित्र म यहाँ तपाईलाई एक दुईवटा कुराहरु राख्छु। जस्तो तपाईहरुलाई क्राइमलाई तपाईहरुले परिभाषा गर्दाखेरि है क्राइमलाई परिभाषित गर्दाखेरि एसेन्शियल एलिमेन्ट्स अफ क्राइम भनेर तपाईहरुले लेख्नुपर्ने हुन्छ। हेर्नुस् अपराधका तपाईलाई तत्त्वहरु हुन्छन्। हेर्नुस् तपाईले परिभाषा गर्दा यो कुरा नछुटाउनुस् है। तपाईहरु पेन लिइराख्नु भएको छ भने यो लेख्नुस् हैन। मैले तपाईलाई अलिकति भने अब धेरै मैले बेसिक के अरे यो फ्रेमवर्क मात्रै बनाउने कुरा हुँदैन, अलिअलि कुराहरु सिकाउनु पनि पर्ने हुन्छ। त्यो भयो भने अलिकति इफेक्टिभ होला। अनि जस्तो अब तपाईले अपराधका चाहिँ तत्त्वहरु के हुन्छ, अपराधका चाहिँ तत्त्वहरु तपाईले तीनवटा तत्त्वहरु लेख्नुपर्छ तपाईले। हेर्नुस् है, जस्तो अब एउटा कुरा भनेको मानवीय कार्य, एउटा तीनवटा तपाईले बुलेट तान्नुस्। अपराधका तीनवटा तत्त्वहरु एलिमेन्ट एसेन्शियल एलिमेन्ट्स अफ तपाईको चाहिँ क्राइम भनेर लेख्नुस्। त्यहाँनेरि के हो त भन्दा अपराधका तत्त्वहरु भनेर लेख्नुस्। त्यसमा एउटा हाँगा तान्नुस् मानवीय कार्य, ह्युमन कन्डक्ट भनेर जसलाई भन्छ है।
त्यो ह्युमन कन्डक्ट भनेको एउटा के हो त, त्यहाँभित्र तपाईँले लेख्नुभयो भने कार्य गरेको एउटा त्यो के अरे ह्युमन कन्डक्टभित्र मानवीय कार्यभित्र एउटा के लेख्नुहोस् भने कार्य गरेको हुनुपर्छ है। एउटा त्यो पोइन्ट बनाउनुहोस्। अर्को चाहिँ नगर भनेको कुरा गरेको, गर भनेको कुरा नगरेको, नगर भनेको कुरा गरेको, त्यसलाई जसरी लेखे पनि हुन्छ है। भन्न खोजेको मतलब एउटा कार्य गरेको, त्यो चाहिँ जुन चाहिँ कार्य गर्नु नहुने कार्य गर्यो। अनि नगर भनेको कार्य गरेको, जस्तै एक्ट अफ कमिसन र एक्ट अफ अमिसन भन्ने हुन्छ, दुईटा कुरा बुझ्नुभयो कि भएन? जस्तो एक्ट अफ कमिसन र एक्ट अफ अमिसन भनेको के हो त भन्दा कानुनले गर भनेको कुरा नगर्ने, कानुनले नगर भनेको कुरा गर्ने। कुरो बुझ्नुभयो कि? किनकि यो क्रिमिनल लको नेचर कस्तो हुन्छ भने तपाईँको जबसम्म चाहिँ तपाईँको अपराध हो भनेर घोषणा गर्दैन, तबसम्म राज्यले कानुनमा अपराध हो भनेर भन्दैन, तबसम्म चाहिँ त्यो अपराध हुँदैन। तपाईँलाई मैले अहिले एकछिनमा इन्ट्रेस्टिङ कुरा सुनाउँछु, एक दुईवटा नेपालको नजिर सुनाउँछु। अनि जस्तो मैले अहिले भने नि यो कुरा, कानुनले यो काम नगर भनेको छ, तपाईँले गर्नुभयो भने त्यो अपराध हुन्छ। कानुनले यो काम गर भनेको छ, तपाईँले गरिदिनु भएन भने त्यो फेरि अपराध। कानुनले गर भनेको कुरा फेरि गर्नै पर्छ, कानुनले नगर भनेको कुरा नगर्ने। त्यो हिसाबले त्यो दुईटा कुरा भयो। अनि अर्को कुरा भनेको परिपञ्च हैन। परिपञ्च भनेको यो ह्युमन कन्डक्टभित्र यो तीनवटा कुरा आउँछ। एक्ट अफ अमिसन, एक्ट अफ कमिसन र स्टेट अफ अफेयर्स भन्छ त्यसलाई, जो नेपालीमा तपाईँको परिपञ्च भनेर भन्छ। स्टेट अफ अफेयर्स यो भनेको परिपञ्च। जस्तो यो परिपञ्च मिलाउने, आफू सबै परिपञ्च मिलाउने र अर्कालाई गर्न लगाउने। जस्तै हुन्छ नि डनहरू, नाइकीहरू के हुन्छन्, माथि बस्छन्, सबै काम अरूलाई गराउँछन् र फिल्डमा चाहिँ आफू माथि बस्छन्। त्यसरी पनि परिपञ्च मिलाएर त्यो इन्टेन्सन हो नि त हैन। भनिसके पछाडि यो ढङ्गले तपाईँको एसेन्सियल एलिमेन्ट्स अफ क्राइम भन्दाखेरि तपाईँले यो ह्युमन कन्डक्टभित्र यो तीनवटा बुदाहरू छन्, त्यसमध्येको ह्युमन कन्डक्टभित्र यो तीनवटा कुराहरू अझ छुट्यो है त। त्यस पछाडि अर्को दोस्रो बुदामा जाँदा प्रोहिबिटेड बाई ल। अर्को बुदा के हो त भन्दा क्राइम भनेको प्रोहिबिटेड बाई ल। अघि मैले भनेको कुरा आयो, अपराध हुनको लागि त्यसले के हुनुपर्छ त भन्दा प्रोहिबिटेड बाई ल भनेको कानुनले निषेध गरेको हुनुपर्छ भनेको मतलब राज्यमा भएको कानुनले त्यसलाई के गरेको हुनुपर्छ, निषेध गरेको हुनुपर्छ। जबसम्म राज्यमा भएको कानुनले निषेध गर्दैन तबसम्म त्यो क्राइम हुँदैन। त्यसको म तपाईलाई एउटा उदाहरण दिन्छु, त्यो उदाहरण तपाईले टिप्नुस्। नेपालमा जस्तो एउटा मिल प्रसाद राई भर्सेस श्याम प्रसाद राई, मिल प्रसाद राई विरुद्ध श्याम प्रसाद राईको एउटा केस छ। त्यो केसमा के भएको छ त भन्दाखेरि हजुरबाउले चाहिँ उसको नातिनीलाई चाहिँ अनैतिक कार्यक्रम भनेको अनैतिक कार्य जस्तो सेक्सुअल रिलेसनसिप राखेको हुन्छ। त्यो सेक्सुअल रिलेसनसिप भनेको उसले कोसँग राखेको हुन्छ त भन्दा आफ्नै नातिनीसँग। त्यो नातिनी चाहिँ उसको छोरीको छोरी हुन्छ। कुरो बुझ्नु भयो कि भएन? उसको छोराको छोरी होइन कि उसको छोरीपट्टिको चाहिँ छोरी हुन्छ। बुझ्नुभयो नि मैले भन्न खोजेको कुरो? बुझ्नुभयो नि? भने पछाडि यता नेपालको मुलुकी ऐनले चाहिँ के भन्दैको रहेछ त भन्दाखेरि यदि आफ्नो नाता सम्बन्धमा हजुरबाउले चाहिँ आफ्नो छोराको छोरी नातिनीसँग यस्तो शारीरिक रूपमा चाहिँ कुनै पनि अनैतिक कार्य गर्यो भने उसलाई चाहिँ अपराध सरह मानिने र जेल चलान गरिने भनेर लेखेको रहेछ। तर त्यहाँनेरि के लेखेको रहेनछ त भन्दाखेरि छोरीको छोरीसँग चाहिँ त्यसरी तपाईको चाहिँ सेक्सुअली इन्टरकोर्स भयो भने त्यो सेक्सुअली इन्टरकोर्स भएको कुरालाई चाहिँ उसले चाहिँ अपराधको रूपमा भनेर त्यहाँ चाहिँ कानुनमा चाहिँ लेखेको रहेनछ। त्यस पछाडि कानुनमा नलेखिसके पछाडि के भयो त भन्दा मुद्दा जब त्यस्तो भएर त्यो घटना थाहा भएर अदालतमा गइसके पछाडि कानुन त छैन। अनि कानुन नभएपछि इफ देयर इज नो ल देयर इज नो पनिसमेन्ट। एउटा अपराध शास्त्रले के भन्छ त, अपराध के अरे यो तपाईँको चाहिँ क्रिमिनल लको एउटा प्रिन्सिपल के हो त भन्दा जहाँ कानुन छैन त्यो कानुनले प्रोहिबिटेड नगरिकन त्यो अपराध हुँदैन हैन। अब कानुनमा भनेकै छैन यो अपराध हो भनेर त त्यसलाई कसरी अपराध मान्ने? पछि मिल प्रसाद राई चाहिँ छुट्छन् त्यो अदालतमा गए पछाडि। तर लगत्तै केही समय पछाडि मुलुकी ऐनमा चाहिँ त्यो कुरा पनि के भएको छ त सच्याइएको छ। सच्याएर के बनाए त भन्दाखेरि त्यो दुईटै कुरामा लागू हुन्छ भन्ने कुरा चाहिँ पछि थप्यो। भने पछाडि सुरुमा त त्यो उसलाई पनिसमेन्ट दिनबाट रोक्यो नि। किन रोक्यो त भन्दा त्यहाँ के रहेनछ त भन्दाखेरि कानुन रहेनछ। त्यतिखेरको समस्या के रहेछ त भन्दाखेरि कानुन नहुनाले त्यस्तो भयो। भने पछाडि प्रोहिबिटेड बाई ल, कानुनले चाहिँ त्यसलाई के गरेको हुनुपर्छ, निषेध गरेको हुनुपर्छ। तब मात्र त्यो के हो त भन्दा के अरे त्यो चाहिँ क्राइम हो भनेर अर्को कुरा भन्छ भने। अब सेन्टेन्स, अर्को कुरा भनेको पनिसमेन्ट। क्राइमका तीनवटा एलिमेन्ट हुन्छन्, मैले अघि भनिहालेँ। मानवीय कार्य, प्रोहिबिटेड बाई ल, ह्युमन कन्डक्ट
त्यसमा पनि अर्को प्रोहिबिटेड बाइ ल, अर्को चाहिँ सेन्टेन्स। यो तीनवटा एलिमेन्ट मध्ये तपाईलाई मैले अघि ह्युमन कन्डक्ट भित्र के हुन्छ मैले भनिदिइसकेको छु। तपाईलाई अबको कुरो भनेको सेन्टेन्स। अब अपराध भइसके पछाडि क्राइम भइसके पछाडि त्यसमा के पनि हुन जरुरी छ, पनिसमेन्ट। जुन अपराधमा पनिसमेन्टै हुँदैन त्यो अपराध तपाईको चाहिँ अपराध हो हुनु नहुनुले के अर्थ भयो? जस्ट हो। अब कसैले मान्छे मार्छ भने सजाय नै छैन भने त्यसलाई अपराध मान्नु र नमान्नुले के अर्थ रह्यो? रहेन नि त। त्यसकारण हामीले यहाँ बुझ्नुपर्ने कुरो के हो त भन्दा अपराध हुनको लागि त्यहाँ सजाय पनि निर्धारण गरेको हुनुपर्छ। जस्तो मान्छे मार्यो भने यति वर्ष हुने हैन, चोरी गर्यो भने यति वर्ष हुने, उसको डकुमेन्ट फर्जरी गर्यो भने उसलाई यति वर्ष पनिसमेन्ट हो। यो कुराले तपाईलाई भनेपछि तपाई अब क्राइमको एक्ज्याक्ट तपाईले परिभाषा गर्न सक्नु। व्हाट आर द डिफरेन्ट एलिमेन्ट्स अफ क्राइम भनेर तपाईलाई सोध्यो भने पनि तपाईले परिभाषा गर्न सक्नुहुने भयो। नभए पनि तपाईले क्राइमलाई नै परिभाषित गर्दाखेरि क्राइम हुनको लागि क्राइमलाई परिभाषित गर्दा यो तीनटा तत्त्वहरूलाई जोड्नु जरुरी छ। यो तीनटा तत्त्वले यस्ता यस्ता कुरा गर्छन् हैन, यसरी चाहिँ क्राइमलाई हामीले बुझ्न सक्छौं भनेर तपाईले लेख्नुभयो भने त्यो तपाईहरुको मोर एक्युरेट एन्सर हुन्छ। बुझ्नुभयो मेरो कुरा मैले के भनिरहेको छु? अब यो चाहिँ एलिमेन्ट्स अफ क्राइम हो है, फेरि क्रिमिनल ल हैन। तपाईहरुले फेरि त्यो नबुझ्नुस् नि। फेरि म क्राइमको बारेमा भनिरहेको छु। फेरि अपराध र अपराधसँग सम्बन्धित कानुन भनेको त्यहाँ फेरि अलिकति फरक छ। यो चाहिँ क्राइमको डेफिनेसन। ठीक छ? यदि बुझ्नुभयो तपाईहरुले? ल अब मैले तपाईहरुलाई जस्तै क्राइमको परिभाषा गर्दा एक दुई जनाको तपाईले परिभाषा लेख्नुभयो भने राम्रो होला। जस्तो अब क्रस एन्ड फिलिप भन्ने मान्छेले के भनेका छन् त भन्दा क्राइम भनेको चाहिँ लिगल रङ हो भनेर भन्नुभएको छ। लिगल रङ भनेको कानुनी गलत हो भनेर भन्नुभएको छ उहाँ हैन। यो चाहिँ के हो त भन्दाखेरि द रिमेडी फर व्हिच इज द पनिसमेन्ट। यो के भनेको छ भने जसको उपचार भनेको चाहिँ पनिसमेन्ट दिनु नै हो। क्राइम भनेको एउटा कानुनी गल्ती हो जसको उपचार भनेको चाहिँ सजाय निर्धारण गर्नु हो, जुन चाहिँ राज्यको कानुन अन्तर्गत रहेर हुनु पर्दछ भनेर भन्छ। यसले चाहिँ कसले भन्छ त भन्दा यो क्रस एन्ड फिलिप्स भन्ने मान्छेले भन्छ। अब क्राइम इज व्हाट द ल स्पेसिफाइज भनेर भन्छ हैन। अब यो चाहिँ फेरि तपाईको सामान्य डेफिनेसन के हो त भन्दा जे कानुनले निर्धारण गरेको छ त्यो अपराध हो। जबसम्म कानुनले निर्धारण गर्दैन तबसम्म त्यो अपराध होइन। अघि मैले भनिहालेँ, तपाईलाई उदाहरण दिइसकेको छु। कानुनले निर्धारण नगरेसम्म त्यो अपराध हुँदैन है। त्यो चाहिँ तपाईहरुले बुझ्नुपर्छ। यो चाहिँ नट स्ट्याटिक, यो चाहिँ स्थिर रहने कुरा हैन, यो डाइनामिक कुरा हो। किनभने क्राइमको नेचर चेन्ज हुँदै जान्छ। अनि तपाईको एउटा समयमा कुनै चीज क्राइम हुन्छ भने अर्को समयमा त्यो क्राइम पनि नहुन पनि सक्छ। त्यो फेरि तपाईले बुझ्नु जरुरी छ। जस्तो पहिला हामीसँग इन्टरनेटै थिएन, त्यो बेलामा साइबर क्राइम भन्ने कुरै आएको थिएन हैन। तर जब इन्टरनेटहरुको प्रयोग आयो त्यसपछि साइबर क्राइमहरु भन्ने कुरा अगाडि बढ्दै गयो हैन। जो जति बेला तपाईको 1977 भन्दा अगाडिको 75 भन्दा अगाडिको कुरामा हेर्यो भने सती प्रथाको कुरा आउँछ भने सती नजान्ने भनेको अपराध हो भन्ने खालको कुरा थियो। तर पछि तपाईको त्यही बीचमा चाहिँ अब त्यो कानुन आइसके पछाडी त्यो उनीहरुले लागू गरिसके पछाडी फेरि सती जानु भनेको चाहिँ अपराध हो भनेर व्याख्या गर्यो नि। त्यही भएर यसले के भन्छ भने क्राइमको नेचर कस्तो हुन्छ भन्दा सर्टेन एक्ट मे बी क्राइम एट अ पिरियड एन्ड मे नट बी इन एनदर पिरियड भनेर भन्छ क्या। एउटा समयमा यो चाहिँ अपराध हो भने कुनै समयमा फेरि यही चिज चाहिँ अपराध नहुन पनि सक्छ र कुनै समयमा अपराध होइन भने तर अहिले फेरि त्यो अपराध हुन सक्छ। यसरी चाहिँ क्राइमलाई तपाईले परिभाषा गर्नु भने यो पर्फेक्ट तपाईहरुको बुझ्ने कुरा हुन्छ। नेचरको कुरा गर्नुहुन्छ भने यो चाहिँ के कस्तो हुन्छ त भन्दाखेरि यो चाहिँ सर्टेन हुन्छ, यसको प्रोसिडियर हुन्छ, स्पेसिफाई वेदर यो चाहिँ लले स्पेसिफाई गरेको छ कि छैन भन्ने हुन्छ। तपाईको चाहिँ यसको पनिसमेन्टको थ्रुबाट यसलाई स्याङ्सन गरिन्छ क्राइमलाई हैन। यो यसको नेचर एलिमेन्टलाई नै घुमाउँदा हुन्छ। अनि त्यसपछि स्टेटले यसमा पोलिसी बनाएको हुन्छ प्रिभेन्ट गर्ने कि नगर्ने हैन, यसलाई चाहिँ कसरी बचाउने, कसरी अगाडि लग्ने, यसका कस्ता कानुन बनाउने भन्ने कुरा। त्यसकारण राज्यले यसलाई अपराध भन्ने कि नभन्ने, जस्तो अहिले चाहिँ तपाईको चेक बाउन्सलाई पनि राज्यले चाहिँ अपराधी फौजदारी मुद्दाको विषय बनाए नि। अहिले पछिल्लो चोटि चेक बाउन्स गर्नेहरूलाई जेल हाल्नुपर्छ भन्ने खालको कुरा लिएर आउँदैछ नि। पहिला त्यस्तो कुरो थिएन। भनेपछि अब यो के हो त भन्दा राज्यले यसलाई अपराध भनेर घोषणा जबसम्म गर्दैन तबसम्म चाहिँ यो क्राइम चाहिँ हुँदैन भनेर यसको नेचरलाई हामीले बुझ्न सक्छौँ हैन। अब यति भनिसके पछाडि तपाईहरुलाई क्राइमको मैले सबै कुराहरु भन्ने है। यति कुरा तपाईले लेख्न सक्नुभयो भने मजाले हुन्छ। अब यो क्रिमिनल लको कुरा आउँछ। क्रिमिनल लमा चाहिँ तपाईहरुले अ बडी अफ रुल्स or statute that define conduct prohibited by the government because it threatens the harm public safety.
यसले के भन्छ भने राज्यले चाहिँ कुनै कुरालाई प्रोहिबिट गर्छ, गभर्नमेन्टले त्यसलाई प्रोहिबिट गर्छ, कानुन बनाएर प्रोहिबिट गर्छ, किनकि त्यसले पब्लिक पोलिसीलाई हार्म गरिरहेको हुन्छ, पब्लिकलाई हार्म गरिरहेको हुन्छ भने पब्लिकलाई त्यो हार्मबाट बचाउन सेफ्टीको लागि चाहिँ राज्यले निर्धारण गरेको त्यस्तो कानुन जसले चाहिँ के भन्छ भने वेलफेयर एन्ड द्याट इस्टाब्लिस पनिसमेन्ट इस्टाब्लिस गरेर इम्पोज फर द कमिसन अफ सच एक्ट, त्यस्तो कार्य गर्नेहरूलाई चाहिँ सजायको दायरामा लिएर आउँछ भने त्यसलाई चाहिँ के भने त उसले भन्दा क्रिमिनल लको मिनिङ भनेर उसले बुझायो हामीलाई सुरुमा। यति कुरा जुन मैले अहिले भनेका कुराहरू छन् यो कुराहरूले चाहिँ तपाईँ क्रिमिनल ल भनेको के हो त भन्दा राज्यले निर्धारण गरेर कानुन बनाएर पब्लिक पोलिसी बनाएर तपाईँको चाहिँ पब्लिकको सेफ्टीको लागि सेक्युरिटीको लागि कसैले यदि तपाईँको चाहिँ अनैतिक कार्यहरू र समाजमा चाहिँ अफवाह त्यो एकदम तपाईको चाहिँ भायोलेसन गर्ने र पिसफुल चाहिँ तपाईको चाहिँ भायोलेसन गर्ने खालको एक्टिभिटिज गर्छन् भने त्यसलाई नियन्त्रण गर्नको लागि राज्यले बनाएर कानुन बनाएर त्यसलाई चाहिँ पनिसमेन्टको दायरामा लिएर आएर त्यस्ता खालका कानुनहरू निर्धारण गर्छ भने त्यो चाहिँ क्रिमिनल लको एउटा विषय बन्न जान्छ भनेर चाहिँ एउटा डेफिनेसन छ भने द्याट ब्रान्च। अब क्रिमिनल ल भनेको त्यो ब्रान्च अफ ल, कानुनको त्यो ब्रान्च हो जसले विच डिल्स विथ द कन्डक्ट कन्सिडर टु हार्मफुल द सोसाइटी, त्यही भन्यो यसले पनि हैन। अब तपाईको चाहिँ कन्सिडर हार्मफुल टु सोसाइटी भन्यो भने यसले चाहिँ के भन्यो भने त्यस्तो कानुनको त्यस्तो ब्रान्च हो क्रिमिनल ल भनेको जसले चाहिँ समाजमा हार्म गर्ने खालका एक्टिभिटिजहरूलाई कन्ट्रोल गर्ने हैन, रेगुलेट गर्ने के भन्छ भने यसले कन्ट्रोल गर्ने, त्यसलाई रेगुलेट गर्ने, क्रिमिनलाइज गर्ने भनेको के हो बुझ्नुहुन्छ, त्यसलाई अपराधीकरण गर्ने क्या। जस्तो चाहिँ यो काम चाहिँ अपराध हो भनेर उसले अपराधीकरण गर्ने भनेको क्रिमिनलाइजेसन। डिक्रिमिनलाइजेसन भनेको के हो त भन्दा होइन यो अपराधको विषय होइन भनेर त्यसलाई चाहिँ डिक्रिमिनलाइज गर्ने। अर्को भनेको रिक्रिमिनलाइज, तीनटा कुरा हेर्नुस्, क्रिमिनलाइज, डिक्रिमिनलाइज र रिक्रिमिनलाइज। पुनः त्यसलाई चाहिँ क्रिमिनलाइज गर्ने भनेको चाहिँ रिक्रिमिनलाइज भनेको हो। यस्तो गर्नको लागि बनाएको कानुन भनेको क्रिमिनल ल हो भनेर सुरुमा चाहिँ भन्नु भने कुरो बुझ्नुभयो कि भएन। अब यस पछाडि अब क्रिमिनल लको तपाईँले हेर्नुभयो भने जस्तो मैले एक दुईवटा कुराहरू यहाँ तपाईँलाई राख्छु। जस्तो इट इज अ पार्ट अफ सब्स्ट्यान्टिभ ल, यो हेर्नुहोस् है, यो सारभूत कानुन हो क्रिमिनल ल भनेको। क्रिमिनल ल कसले बनाउँछ भन्नुहोस् त, अदालतले बनाउँछ हो क्रिमिनल ल? होइन होला नि। क्रिमिनल ल त कसले बनाउँछ? क्रिमिनल ल भनेको त पार्लियामेन्टले बनाउने कुरा हो नि, त्यही भएर यो सब्स्ट्यान्टिभ ल हो। अदालतले त प्रोसिड्युरल कुरा बनाउँछ, अदालतले त सब्स्ट्यान्टिभ पार्ट बनाउँदैन। संविधान हेर्नुहोस् सब्स्ट्यान्टिभ कुराहरू हो। तपाईले चाहिँ यो मुलुकी देवानी संहिताहरू हेर्नुहोस् यो सब्स्ट्यान्टिभ कुराहरू हो। पार्लियामेन्टले बनाउने ऐन, पार्लियामेन्टले बनाउने कानुन, यिनीहरू भनेका सब्स्ट्यान्टिभ ल हो। अनि जस्तो अहिले हाम्रो अदालतले पनिसमेन्ट निर्धारण गर्छ, हाम्रो न्यायाधीशले चाहिँ पनिसमेन्ट निर्धारण गर्छ हो, मान्छे मार्यो भनेदेखि 25 वर्ष जेल भनेर उसले निर्धारण गरेको हो कि हिजो हामीले चाहिँ के अरे पार्लियामेन्टबाट पास गराएर लिएर आएको कि जन्म कैद भनेको दुई प्रकृतिको हुन्छ, एउटा 25 वर्षको हुन्छ, एउटा आजीवन कारावास बस्ने हुन्छ हैन। एउटा चाहिँ तपाईको चाहिँ के अरे एउटा चाहिँ 25 वर्षको कुरा गर्छ उसले आजीवन जन्म कैद भन्यो भने एउटा चाहिँ तपाईको चाहिँ के अरे आजीवन तपाईको चाहिँ जेलै बस्नुपर्ने भन्ने कुरा निर्धारण अदालतले गरिदिएको हो कि पार्लियामेन्टले गरिदिएको हो भन्दा त्यो त पार्लियामेन्टले निर्धारण गरेको कानुन हो नि त। त्यही भएर क्रिमिनल लको नेचर भनेको सब्स्ट्यान्टिभ हो। ठीक सर। हजुर पार्लियामेन्ट रहेछ। इट इज रेट्रोस्पेक्टिभ भनेर भनेको छ। यो चाहिँ अब रेट्रोस्पेक्टिभ इफेक्ट हुन्छ यसको भनेर भने हुन्छ, किनभने यो चाहिँ जहिले घटना भयो है त्यहिलेको हिसाबले कानुन लाग्ने भन्ने हुन्छ। जस्तो अब 40 सालमा घटना घटेको छ भने तपाईको अहिले के अरे यो हाम्रो 74 सालमा आएको चाहिँ 40 सालको मान्छेलाई अहिले पत्ता लगायो, पत्ता लगाइसके पछाडि चाहिँ 74 सालको तपाईको चाहिँ यो लगाउने भन्दा पनि उसले चाहिँ त्यो बेलाको कानुनबाट गर्ने हुन्छ कि यसको चाहिँ त्यो चाहिँ तपाईको चाहिँ त्यो नेचर हुन्छ। रेट्रोस्पेक्टिभ इफेक्ट भनेको त्यो हो। भन्न खोजेको मतलब त्यो समयमा उसलाई जे पनिसमेन्ट दिनु पर्थ्यो त्यो पनिसमेन्टको आधारमा चाहिँ उसलाई गरिन्छ। जस्तो अपराध त्यतिखेर 20 वर्ष छ भने 20 वर्ष, 15 वर्ष छ भने 15 वर्ष, तर कार्यविधि चाहिँ अहिलेको कानुन अनुसार अपनाइन्छ भनेको प्रोसिड्युरल चाहिँ अहिलेको अदालतको काम प्रक्रिया त्यसको सजाय कसरी दिने भन्ने कुरा चाहिँ अहिलेको कानुन अनुसार हुन्छ। तर जुन ल छ उसको पनिसमेन्ट निर्धारण गर्ने कुरा छ त्यो चाहिँ त्यतिखेरको कानुन। जस्तो मुलुकी ऐन लागू हुने बेलामा, मुलुकी ऐन लागू भइरहेको बेलामा जुन कानुन थियो नि, जस्तो तपाईको चाहिँ अंशबन्डाको कुरा थियो भने 74 साल भन्दा भदौ के अरे 75 साल भदौ 1 गते भन्दा अगाडि भएका जति पनि घटनाहरू छन् त्यो घटनालाई नयाँ मुलुक के अरे नयाँ यो चाहिँ संहिता अनुसारको
को कानुन लाग्दैन नि, त्यो त तपाईँको मुलुकी ऐन 2020 अनुसारको कानुन लाग्छ नि त। तर 2075 साल भदौ 1 गते भन्दा पछाडिका घटनाहरू छन् भने बल्ल त्यसलाई चाहिँ अहिलेको कानुन अनुसार जो चाहिँ मुलुकी फौजदारी देवानी संहिता अनुसार छ त्यो अनुसार लाग्छ भन्ने हो। यो भन्न खोजेको प्यानल हुन्छ, यसको सेक्सन चाहिँ जस्तै अब पनिसमेन्टको व्यवस्था हुन्छ, यसमा चाहिँ यो चाहिँ क्रिमिनल लको चाहिँ नेचर हो हैन। यति भनिसके पछाडि तपाईँले क्रिमिनल ललाई अलिकति बुझ्नुहुन्छ। जस्तो अब जुरिस्डिक्सन अफ क्रिमिनल लको कुरा गर्यौँ भने के हो त क्रिमिनल लको जुरिस्डिक्सन? केही साथीहरू जोइन हुनलाई खोज्नु भएको रहेछ, आज उहाँहरूको छुट्यो, अब बिचबाट के जोइन गराउनु होइन विराज? नगराउँ अब अहिले त मिल्दैन भाइ, सकिन ला लाग्यो, अब अहिले नगरौँ। अहिले हामी जुन डिस्कसनमा छौँ त्यहीँबाट अगाडि जाँदा ठिक हो। अब यसमा चाहिँ यस्तो हुन्छ क्या, जस्तो जुरिस्डिक्सनको कुरा गर्दा टेरिटोरियल जुरिस्डिक्सन भन्ने हुन्छ एउटा, क्षेत्र अधिकारको कुरा गर्दाखेरि एउटा टेरिटोरीभित्रको जुरिस्डिक्सन हुन्छ क्रिमिनल ल, अनि अर्को हुन्छ पर्सनल जुरिस्डिक्सन, व्यक्तिगत तपाईँको चाहिँ क्षेत्राधिकार भन्ने हुन्छ होइन। एउटा चाहिँ तपाईँको टेरिटोरियल, एउटा चाहिँ क्षेत्रगत जुरिस्डिक्सनको कुरा हुन्छ, क्षेत्रगत रूपमा चाहिँ हुन्छ कति क्षेत्रभित्र यो जुरिस्डिक्सन लाग्ने भन्ने कुरा हुन्छ। अनि अर्को कुरो हुन्छ के भन्दा पर्सनल जुरिस्डिक्सन, त्यो व्यक्तिगत तपाईँको चाहिँ उसको जुरिस्डिक्सन जुनसुकै देशमा गएर पनि लाग्ने भन्ने कुरा। अनि के अरे तपाईँको एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन भन्ने हुन्छ, टेरिटोरी भन्दा बाहिर पनि त्यसको जुरिस्डिक्सन लाग्ने भन्ने हुन्छ एउटा। अनि अर्को जुरिस्डिक्सन हुन्छ जुरिस्डिक्सन अन द बेसिस अफ ट्रिटी, ट्रिटीको बेसमा चाहिँ जुरिस्डिक्सन। यो चारवटा तपाईँहरूले बुझ्नुभयो भने अरू जुरिस्डिक्सन तपाईँले यसमै लगभग तपाईँले बुझ्नुहुन्छ। अब इन्ट्रेस्टिङ कुरा छ, जस्तो टेरिटोरियल जुरिस्डिक्सनको कुरा गरौँ है त। टेरिटोरियल बुझ्नुभयो नि तपाईँले, क्षेत्रगत क्या, जस्तो नेपालको अधिराज्यभरिमा कानुन लाग्ने भनेर भने हुन्छ। अब हाम्रो मौलिक अधिकारहरू इन्डियन नागरिकलाई लाग्दैन, लाग्छ त लाग्दैन, किनकि त्यो मौलिक अधिकारहरू त हाम्रो देशको क्षेत्रभित्र मात्रै लागू हुने भन्ने कुरा हो नि त, यसको नेचर भन्ने त त्यो हो नि त। टेरिटोरियल जुरिस्डिक्सन भन्न खोजेको मतलब त त्यो हो नि त। त्यसकारण अब टेरिटोरियल जुरिस्डिक्सनको एउटा उदाहरण तपाईँलाई दिउँ भने एउटा के अरे एचएमजी भर्सेस यो रामेश्वर बराई एन्ड अदर्स भन्ने एउटा केस छ होइन। अब चाहिँ नेपाल सरकार विरुद्ध चाहिँ रामेश्वर बराईको एउटा केस छ। त्यो घटनामा के भएको हुन्छ त भन्नुहुन्छ भने जहाँसम्म मलाई ख्याल छ त्यो घटनामा चाहिँ के अरे जस्तो इन्डिया गएका हुन्छन् उनीहरूको परिवार, अनि एउटालाई चाहिँ त्यहाँ समुद्रमा ठेलेर मारिदिन्छ होइन। अब समुद्रमा डुबेर मर्छ, उसलाई चाहिँ ठेलेको हुन्छ, के अरे ठेलिदिएर मारेको हुन्छ भन्ने कुरा पछि अदालतमा बग्छ। अनि पछि चाहिँ अदालतमा मुद्दा, नेपालको कोर्टमा मुद्दा परिसके पछाडि लास्टमा फैसला कस्तो हुन्छ भन्नु न, अहिले मैले भने जस्तो टेरिटोरियल जुरिस्डिक्सन। यो हाम्रो देशको क्षेत्राधिकारभित्र पर्दैन, यो भनेको इन्डियामा भएको घटना हो, त्यसकारण इन्डियाकै अदालतले फैसला गर्छ, हाम्रो उसमा चाहिँ तपाईँको यसको कुनै फैसला हुँदैन भनेर उसले चाहिँ केसै खारेज गरिदिन्छ क्या। भनिसके पछाडि के हुन्छ, अपराध शास्त्रको यो एउटा इम्पोर्टेन्ट तपाईँको चाहिँ जुरिस्डिक्सन अफ क्रिमिनल, यो बुझ्नुपर्ने। टेरिटोरियल जुरिस्डिक्सनको कुरा गर्दा यो। अब पर्सनल जुरिस्डिक्सनको कुरा गर्दाखेरि फेरि यो अर्को नेपाल सरकार विरुद्ध इद्रिस मिया, इद्रिस IDRIS इद्रिस मिया MIYA, यो इद्रिस मियाको एउटा केस छ। यो केसमा तपाईँले हेर्नुभयो भने यो पर्सनल जुरिस्डिक्सनको केस हो है, यो चाहिँ व्यक्तिगत क्षेत्राधिकारको कुरा। यसमा के व्याख्या गर्छ हेर्नुहोस् है त अदालतले। यस मुद्दामा ऐनमा भएको व्यवस्थाले नेपाल अधिराज्यका नेपाली नागरिकलाई एउटी स्वास्नी भइकन निजसँग सम्बन्ध विच्छेद नभई अर्की स्वास्नी मानिससँग विवाह गर्न निषेध गरिएको हुँदा नेपालको नागरिकको हैसियतबाट निज जहाँसुकै रहे पनि निज उप सो ऐनले लगाएको प्रतिबन्ध छुट हुन नसक्ने भनी सिद्धान्त प्रतिपादन गरिदिएको छ। भनेपछि ऊ चाहिँ इन्डियामा थियो, इन्डियामा होस् कि अमेरिकामा होस् त्यसले फरक पर्दैन। तैँले सम्बन्ध विच्छेद नगरिकन बहुविवाह गरिस् होइन, तैँले चाहिँ एउटा सम्बन्ध विच्छेद नगरिकन अर्को विवाह गरेको कारणले तँलाई चाहिँ खोजी खोजी भए पनि राज्यले चाहिँ अब अपराधको उसमा चाहिँ नियन्त्रणमा चाहिँ लिएर आउँछ भनेर ऊ अब्दुस मियालाई चाहिँ के अरे इद्रिस मियालाई चाहिँ तपाईँको चाहिँ इन्डियामा भए पनि उसलाई चाहिँ त्यो पनिसमेन्ट पर्सनल जुरिस्डिक्सनको प्रयोग गरेर के गरेको हुन्छ त भन्दा अदालतले फैसला गरेको हुन्छ। यो पर्सनल जुरिस्डिक्सनको नेचर भयो। अब एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन भनेको के हो त भन्दाखेरि अब जस्तो एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन भनेको चाहिँ तपाईँको जुरिस्डिक्सन भन्दा बाहिर पनि कहिलेकाहीँ त्यो जुरिस्डिक्सन रहन सक्छ। यसमा चाहिँ अब जस्तो अब एउटा केस चाहिँ नेपालको छ होइन। अब श्री 5 को सरकार विरुद्ध बक्कटु भन्ने एउटा केस छ, विरुद्ध बक्कटुको एउटा केस छ। जिउ मास्ने बेच्ने अपराध भारतको बम्बईमा बेच्यो र इन्डियन पुलिसले चाहिँ त्यो गरे पनि लास्टमा त्यो नेपालको चाहिँ मानव बेचबिखन तथा ओसार पसार
नियन्त्रण ऐन 2074 अनुसार चाहिँ त्यसलाई फैसला गरिदिन्छ क्या। भन्नाले के हुन्छ भने अब उसलाई त्यो इन्डियाको चाहिँ केस लाग्दै के अरे इन्डियाको कानुन होइन कि नेपालकै कानुनले त्यहाँ चाहिँ मानव बेचबिखनसँग सम्बन्धित चाहिँ हाम्रो ऐनमै त्यो कुरा लेखे पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन त्यहाँ चाहिँ अट्र्याक्सन हुन्छ। भन्न खोजेको मतलब उसले इन्डियामा लगेर त्यो मान्छे बेचबिखन गरे पनि बेचबिखन त नेपाली मान्छेलाई बेचबिखन गरेको थियो भन्ने हिसाबले यो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 ले चाहिँ के भन्छ भने यसमा नेपालकै चाहिँ तपाईँको चाहिँ जुरिस्डिक्सन आकर्षित हुन्छ भनेर चाहिँ यो चाहिँ एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन भनेको क्षेत्र आफ्नो राज्यको क्षेत्रभन्दा बाहिर गरेको त इन्डियामा हो नि त, तर पनि त्यो के हो त भन्दा यसमा एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन चाहिँ आकर्षित भएको छ। अब युनिभर्सल जुरिस्डिक्सन पनि हुन्छ अर्को हेर्नुहोस् हैन। युनिभर्सल जुरिस्डिक्सन भनेको चाहिँ जुनसुकै देशमा भए पनि विश्वव्यापी रूपमा लागू हुने भन्ने कुरा हुन्छ। ट्रिटीको आधारमा जुरिस्डिक्सन जस्तो नेपाल र इन्डियाको बिचमा सुपुर्दगी भन्ने ऐन सुपुर्दगी भन्ने चाहिँ तपाईको चाहिँ पास भएको छ नि। जस्तो त्यसले के भन्छ भने नेपालमा कोही चाहिँ सुपुर्दगी गर्नु पर्यो भने इन्डियाले गरिदिनु पर्ने, नेपालले गरिदिनु पर्ने भए त्यो गरिदिने भन्ने। अस्ति सी जिनपिङ आए पछाडि नेपाल र चाइनाको बिचमा पनि तपाईको चाहिँ सुपुर्दगीसँग सम्बन्धित ऐन चाहिँ त्यो सुपुर्दगी गर्ने भने चाहिँ के भन्नुहुन्छ भने कुनै नागरिक चाहिँ अपराध गरेर तपाईको देशमा बसिरहेछ भने यदि राज्यले माग्यो भने त्यसलाई फिर्ता गरिदिने भन्ने हुन्छ क्या। कुरो बुझ्नुभएको भने जस्तो अब हाम्रो कुनै अपराध गरेर चाइनामा लुकेर बसेको छ भने उसलाई नेपाल फिर्ता गरिदिए भन्यो भने हाम्रो सुपुर्दगी ऐन अनुसार चाहिँ ट्रिटी अनुसार चाहिँ उसले चाहिँ हामीलाई त्यो फिर्ता गरिदिनु पर्ने नागरिक भन्ने चाहिँ एउटा बहस चाहिँ त्यसरी हुन्छ क्या यो सुपुर्दगीसँग सम्बन्धित। भने पछाडि अब जुरिस्डिक्सन अफ क्रिमिनल ल भनेर बुझ्नुभयो नि तपाईँले। जुरिस्डिक्सन चाहिँ यसरी लागू हुँदो रहेछ हैन, विश्वव्यापी रूपमा हुँदो रहेछ। कुनै जुरिस्डिक्सन क्षेत्राधिकार हुँदो रहेछ, कुनै एक्स्ट्रा टेरिटोरियल हुँदो रहेछ, कुनै ट्रिटीको आधारमा हुँदो रहेछ। यसरी जुरिस्डिक्सन चाहिँ विश्वव्यापी रूपमा चाहिँ लागू हुँदो रहेछ। अब यति भने पछाडि तपाईले जुरिस्डिक्सन अफ क्रिमिनल ल पनि बुझ्नुभयो हैन त। अब मैले अलिकति अगाडि बढेँ भनेदेखि अबको विषय भनेको के हुन जान्छ भन्दाखेरि इग्नोरेन्स अफ ल इज नो एक्सक्युज। क्रिमिनल लका प्रिन्सिपलहरु कस्ता हुन्छन् त भन्दा इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भन्छ। तपाईको कानुनको इग्नोर गर्यो भने, कानुनलाई कसैले मानेन भने, कानुनको इग्नोर गर्यो भने त्यसलाई चाहिँ एक्सक्युज हुँदैन भनेर भन्छ। तर फ्याक्टको इग्नोर गर्यो भने कहिलेकाहीँ एक्सक्युज हुन सक्छ। बुझ्नुभयो कि यो चाहिँ बुझ्नुस् है। तपाईले जस्तो के रे यो मिस्टेक अफ फ्याक्टको मिस्टेक हुन सक्छ, कहिलेकाहीँ तथ्यहरूको गल्ती हुन सक्छ। तर कानुनमा चाहिँ मलाई थाहा छैन हैन। इग्नोरेन्स अफ ल इज नो एक्सक्युज बुझिहाल्नु भयो। कानुनको अक्षम्यता भनेको मतलब मलाई यो कानुन थाहा थिएन त्यही भएर मैले गल्ती गरेँ भन्ने हुँदैन। नेपाल सरकारले कानुन बनाउँदा यो चाहिँ 2,66,00,000 जनतालाई नै यो कानुन चाहिँ उनीहरूले बुझेका छन् भन्ने मान्यताका साथ त्यो कानुन बनाएको हुन्छ। त्यसकारण कानुन कसैले त्यसलाई उल्लङ्घन गर्छ भने त्यो चाहिँ पनिसमेन्टको दायराभित्र आउँछ। त्यही भएर इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भन्ने क्रिमिनल लको प्रिन्सिपल हो। क्रिमिनल लमा यसो गर्दा मलाई यो अपराध गरेको हुन्छ भन्ने थाहा थिएन श्रीमान, त्यही भएर मैले चाहिँ यो थाहा नपाएर गल्ती गरेको हो भनेर चाहिँ कसैले पनि भन्न पाउँदैन। तर फ्याक्टहरु यो तथ्य चाहिँ मैले बुझेको थिइन, यो तथ्य चाहिँ गलत भयो भनेर भन्न चाहिँ पाउँछ। त्यसकारण इग्नोरेन्स अफ तपाईको चाहिँ ल इज नो एक्सक्युज, तर इग्नोरेन्स अफ फ्याक्ट इज एक्सक्युजेबल भन्ने कुरा चाहिँ हुन्छ। फ्याक्ट चाहिँ उसलाई तथ्य चाहिँ उसलाई एक्सक्युज दिन सक्ने कुरो हुन्छ, तर लको एक्सक्युज चाहिँ दिन सक्दैन उसलाई। अनि अर्को कुरा हुन्छ एक्ट एलोन डज नट अमाउन्ट टु गिल्टी, इट मस्ट बी एक्कम्पेनिड बाइ मेन्स रिया। यस्तो हुन्छ हेर्नु। कसैले के भन्दै हुनुहुन्छ? एउटा क्वेशन गर्दै हुनुहुँदो रहेछ। के भन्दै हुनुहुन्छ? Vivo 19 उले चाहिँ यो चाइनासँग सुपुर्दगी सन्धि भइसकेको हो र भन्नु भएको छ? होइन, त्यो प्रस्ताव छ हैन। अब त्यसलाई त्यो कानुनकै रूपमा अगाडि लिएर आएको छ भन्ने कुरा त मलाई पनि थाहा छैन, त्यो छैन होला। मैले जस्तो एउटा बुझ्नलाई उदाहरण मात्रै दिएको हो। यो यसमा तपाई नअड्किनुस्, किनकि तपाईले इन्डियासँगको कुरालाई जोडेर गर्नुस् न। चाइना त तपाईलाई मैले क्वेशन चाहिँ राखिदिराखेको कि चाइनासँग पनि सुरुवात चाहिँ भएछ है, यस्तै सी जिनपिङ आउँदा यो पनि विषय उठेछ है भन्ने चाहिँ तपाईलाई नलेज होस् भन्नको लागि मात्रै भनेको हो। अनि तपाईको जस्तो यो एक्ट एलोन डज नट अमाउन्ट टु गिल्टी क्या, कार्यले मात्रै प्रमाण। हेर्नुस्, अपराध हुनको लागि दुईटा इलिमेन्टहरु चाहिन्छ, मेन्स रिया र एक्टस रियास। कुरा बुझ्नुभयो कि नै? तपाईको मनसाय र कार्य दुईटै पुष्टि हुनुपर्छ अपराध हुनको लागि है। जस्तो मनसाय उसको मार्नै हो कि हैन भन्ने कुरा एउटा मनसाय पुष्टि हुन जरुरी छ, अर्को कार्य पुष्टि हुन जरुरी छ। भनेपछि यो दुईटै कुरा भयो भने मात्रै तपाईको क्रिमिनल ल चाहिँ कम्प्लिट हुन्छ। तर तपाईको यसमा यसले के भन्नु भने एक्ट एलोन डज नट अमाउन्ट टु गिल्टी, कार्यले मात्रै चाहिँ त्यसमा चाहिँ गिल्टी प्रुफ हुँदैन भनेको अपराध पुष्टि हुँदैन। त्यसको लागि उसको मनसाय पनि हेर्नुपर्छ, कार्य मात्रै हेरेर हुँदैन नि। कार्य त कहिलेकाहीँ चाहिँ तपाईको चाहिँ के रे झुकेर हुँदैन, त्यो मान्छेले कहिलेकाहीँ झुकेर गर्दैन, कसैलाई टाउकोमा
पछाडिपट्टि एकचोटि गल्ती गर्यो भने रिसाको झोकमा झ्याप्पा हानिदिएर उसको चाहिँ ठ्याक्क चाहिँ त्यस्तै टाउको त्यस्तै सेन्सिटिभ ठाउँमा परेर फ्याट्ट मर्यो भने उसको इन्टेन्सन त्यो मार्ने थियो थिएन नि त तर ऊ मर्यो नि त अब त्यसलाई कसरी बुझ्ने क्रिमिनल लले त्यसलाई कसरी एक्ट मात्रै हेरेर भएन क्या त्यसको मार्ने मनसाय हो कि त्यसको लागि उसको केही सर्कमस्ट्यान्स छ कि छैन पहिलेदेखि परिपञ्च गरे हो कि होइन मार्ने नै मनसायले हानेको हो कि होइन अब जानी टाउकोमा चाहिँ 4 चोटि 5 चोटि बजारेर चाहिँ लाठीले हान्यो भने त मान्छे मरिहाल्छ नि एकचोटि मात्रै उसले चाहिँ त्यो पनि उसको इन्टेन्सन चाहिँ उसलाई रिसाको झोकमा हानेको भने ढाडमा हान्थ्यो होला होइन त्यो यो इन्टेन्सन हेर्न जरुरी छ क्या उसको मार्ने इन्टेन्सन हो कि उसले आफ्नो रिसलाई चाहिँ अलिकति कन्ट्रोल गर्न नसकेर गरेको हो कि वा चाहिँ त्यो उसको झुकेर लागेको अलिकति झुकेर नि त लाग्छ काम गर्दै जाँदाखेरि केहीले खसेर झ्याप्प कसैलाई लगाएर मर्यो भने के उसको त्यो मार्ने इन्टेन्सन थियो त थिएन नि त्यसकारण के भन्छ भने क्रिमिनल लको एउटा प्रिन्सिपल के हो त भन्दा एक्ट एलोन डज नट अमाउन्ट टु गिल्टी भनेको मतलब कार्यले मात्रै अपराध पुष्टि हुँदैन त्यसको लागि मनसाय पनि आवश्यक तत्त्व हो भनेर भन्छ अब यति भने पछाडि दुईटा मैले क्रिमिनल लका प्रिन्सिपल भने नो क्राइम विदाउट ल अब अर्को प्रिन्सिपल भने अघि नै मैले भनिसकेको छु नो क्राइम विदाउट ल कानुन बिना अपराध हुँदैन अघि नै मैले तपाईलाई उदाहरण पनि दिएँ नो क्राइम विदाउट ल जबसम्म कानुनले यो अपराध हो भनेर पुष्टि गर्दैन तबसम्म त्यो क्राइम होइन यो कुरा तपाईले बुझ्नुस् यसलाई व्याख्या गर्न सक्नुहुन्छ अब के रे तपाईको अर्को कुरो के छ भने प्रिन्सिपल अफ डबल जियोपार्डी अर्को कुरा के छ भने कुनै पनि व्यक्तिका विरुद्ध कुनै कसुरमा एकपटक मुद्दा चलाइसकेर सजाय दिइसकेपछि सोही कसुरमा फेरि मुद्दा चलाइ सजाय गर्नबाट रोक्दछ प्रिन्सिपल अफ डबल जियोपार्डीले के भन्छ त भन्दा यही एउटा व्यक्तिलाई चाहिँ एकचोटि पनिशमेन्ट तैँले यो मुद्दामा यस्तो गल्ती गरिस् भनेर पनिशमेन्ट दिइसके पछाडि फेरि त्यही मुद्दामा त्यही पनिशमेन्ट दिन चाहिँ पाइँदैन दोहोऱ्याएर दिन पाइँदैन त्यही भएर त्यसलाई के भन्छ भने प्रिन्सिपल अफ डबल जियोपार्डी अनि अर्को एउटा के छ त भन्दा प्रिन्सिपल अफ एक्सपोस्ट फ्याक्टो ल भन्ने एउटा त्यहाँनिर लेखेको छ एक्सपोस्ट फ्याक्टो ल त्यहाँ सिलेबस छ भने तपाईँले हेर्नुभयो होला क्रिमिनल ल सुड नट बी रेट्रोस्पेक्टिभ हैन क्रिमिनल ल सुड नट बी रेट्रोस्पेक्टिभ भनेर यसले व्याख्या गरेको छ इफ द डेफिनेसन अफ द अफेन्स इज द सेम अब तपाईले यो चाहिँ फेरि के भनेको भने पहिला र पछिको भयो भने यहाँ सुन्नुस् है अब यसको दुईटा नेचर हुन्छ म तपाईलाई यहाँ क्लियर बनाउँछु अघि मैले रेट्रोस्पेक्टिभ हुन्छ भनेको छु फेरि अहिले प्रिन्सिपल अफ एक्सपोस्ट फ्याक्टो ल भने क्रिमिनल ल सुड नट बी रेट्रोस्पेक्टिभ भनेर यहाँ प्रिन्सिपल भनेको छ एउटा कुरा यस्तो हुन्छ जस्तो सजाय धेरै र थोरै रहेछ भने कुन दिने पहिलाको कानुनले धेरै अहिलेको कानुनले थोरै भनेको रहेछ भने कुन दिने भन्ने कुरा क्वेशन आउँछ क्या जस्तो अब पहिला जस्तै मुलुकीहरूले चाहिँ 25 वर्ष भनेको रहेछ अहिलेको नयाँ संहिताले चाहिँ 15 वर्ष भनेको रहेछ भने पछाडि त त्यो त के हुन्छ भने हो त्यतिखेर चाहिँ उनले पाश्चात्यदर्शी हैन त्यो चाहिँ तपाईको चाहिँ के रे थोरै वाला दिनुपर्ने हुन्छ पछिल्लो वाला दिनुभयो जस्तै उहाँ हाम्रो शिवरामजीले भन्नुभएको छ थोरै दिने भनेर भन्नुभएको छ हो एक्ज्याक्टली त्यही भएर के हुन्छ भने यो रेट्रोस्पेक्टिभ हुँदैन भन्नुको अर्थ चाहिँ यो सेन्समा भनेको हो क्या तपाईको जति सक्दो उलाई के हो त भन्दा कम पनिशमेन्टबाट उलाई निर्धारण गर्न सकिन्छ भने अपराध जस्तो कुरा उलाई किनभने यो त सुध्रिन दिने कुरा हो नि त अपराध भनेको के रे पनिशमेन्ट भनेको त सुधार्न दिने कुरा त्यसमा उलाई चाहिँ जुन कानुनले चाहिँ थोरै सजाय तोकेको छ त्यो कानुन चाहिँ उलाई लागू भन्ने जरुरी हुन्छ यसमा चाहिँ है अब यति भने पछाडि प्रिन्सिपल अफ डबल जियोपार्डी भनिसके पछाडि अब सिने लिगा स्ट्रिक्टा भन्ने एउटा प्रिन्सिपल रहेछ प्रिन्सिपल अफ स्ट्रिक्ट कन्स्ट्रक्सन प्रिन्सिपल अफ स्ट्रिक्ट कन्स्ट्रक्सन भनेर बुझिहाल्नुभयो ट्याक्कै त्यो चाहिँ ट्रान्सफर नहुने तर त्यो चाहिँ के हो त भन्दा त्यसलाई चाहिँ कन्स्ट्रक्ट गर्दाखेरि जसले गरेको हो त्यो गल्ती गर्नेलाई चाहिँ स्ट्रिक्टली पनिशमेन्टको दायराभित्र लिएर आउनुपर्छ भन्ने कुरा नै हो यसको अनि पढ्नुस् है त म यहाँ तपाईँलाई अर्को कुरा के जोड्दैछु दाइ हजुर के रेड ह्यान्ड गरिरहनु भएको छ पुष्पराजीले के एकछिन होइन अहिले म अन्तिममा फेस गर्छु अहिले मलाई अलिकति अब सक्न दिनुपर्छ अलिकति कुरा किनभने धेरै टाइम छैन अब हामीसँग हैन भोलि यसलाई कन्टिन्यू गर्नुपर्छ आज धेरै गर्न सकिँदैन अब किनभने मैले अफेन्स धेरै गर्नु पार्ट 1 मात्रै पाउँछ क्या यस्तो भन्दाखेरि पार्ट 1 र पार्ट 2 छ क्रिमिनल ल अलि धेरै नै छ त्यसकारण उहाँहरूले भोलि पनि यो कुरालाई कन्टिन्यू गर्नुपर्ने हुन्छ अब यहाँ चाहिँ क्राइमको इलिमेन्ट्सहरु उहाँहरुलाई बुझ्नुपर्ने हुन्छ हैन अब काइन्ड्सको इलिमेन्ट्समा एक्टस रियस छ मिन्स रियस छ यो कुरा मैले उहाँलाई बताउँदाखेरि चाहिँ अनिश्चित हुन्छ 8:34 भएछ 10 मिनेट जतिमा मैले बताउन सक्छु जस्तो अब यहाँ हेर्नुस् है एलिमेन्ट्स अफ क्राइम भनेर एउटा च्याप्टर छ त्यहाँ तपाईहरुले हेर्नुभयो भनेदेखि है अब त्यो एलिमेन्ट्स अफ क्राइममा तपाईले त्यहाँनेरि एक्टस रियस र मिन्स रियस दुईटा कुरालाई पढ्नुपर्ने हुन्छ एक्टस रियस भनेको कार्य
मिन्सरिया भनेको मनसाय, त्यो दुईटा बनाउनुस्। एलिमेन्ट्स अफ क्राइम भनेर दुईटा नेपालीमा बनाउँदाखेरि तपाईँले चार्ट जस्तो बनाउनुस्। एकतिर एक्टस रियस लेख्नुस्, एकतिर मिन्सरिया लेख्नुस्, अनि एकतिर एक्टस रियस भनेको ठाउँमा कार्य भनेर लेख्नुस्। त्यसलाई चाहिँ अनि उतापट्टि लेख्नुस् मिन्सरिया, त्यसलाई चाहिँ मनसाय भनेर लेख्नुस्। अब कार्य हुनको लागि के चाहिन्छ, कार्यभित्रकै हेर्नुहोस्। वाट आर द इलिमेन्ट्स अफ एक्टस रियस भनेर पनि क्वेसन सोध्छ है। फेरि यो सोध्नुहोस् कार्यका प्रकारहरू के हुन्, इलिमेन्ट्सहरू तत्त्वहरू के हुन् भनेर पनि क्वेसन रेज भइरहेको हुन्छ। अब यो भने पछाडि तपाईँले एक्टस रियस बुझ्नको लागि एक्टस रियसभित्र 2-3वटा कुराहरू चाहिन्छ। जस्तो एउटा इच्छाइएको भनेर भन्ने छ, कार्यभित्र एउटा लेख्नुस् इच्छाइएको कार्य, विल्ड ह्युमन कन्डक्ट। के भन्छ अरे त्यसलाई, विल्ड ह्युमन कन्डक्ट। त्यो भनेको के हो भने इच्छाइएको कार्य। त्यो कार्य चाहिँ कस्तो हुनुपर्छ, मान्छेले चाहेको, मैले मान्छे मार्नै चाहेको हो, त्यो मेरो इच्छाइएको कार्य थियो भनेर पुष्टि हुन जरुरी छ। त्यसको लागि विल्ड ह्युमन कन्डक्ट भन्ने एउटा क्वेसन बन्छ है। त्यो इलिमेन्ट्स अफ एक्टस रियस भित्र छु है म अहिले, तपाईँहरू बुझ्नुभयो नि हैन, बुझ्दै हुनुहुन्छ ल। मलाई सजिलो चाहिँ हाम्रो शिवरामजीले हेडलाई यता चलाइरहनु भएको छ, त्यहाँबाट म सिम्बोलिकल्ली बुझिरहेको छु कि सबै साथीहरूले त्यसलाई चाहिँ बुझ्नु भएको छ जस्तो लागिरहेछ। भनेको मतलब एक्टस रियस भित्र मैले तपाईँलाई भने नि, एक्टस रियस भित्र इलिमेन्ट 3वटा इलिमेन्ट हुन्छ। त्यो इलिमेन्ट मध्ये पहिलो इलिमेन्ट भनेको इच्छाइएको कार्य भन्ने हुन्छ, त्यसलाई इङ्ग्लिसमा विल्ड ह्युमन कन्डक्ट भनेर भन्छ। त्यो विल्ड ह्युमन कन्डक्ट भित्र 3वटा कुरा आउँछ जो अघि नै मैले भनिसकेको छु। इच्छाइएको कार्यभित्र एउटा एक्ट आउँछ, अर्को अमिसन आउँछ, अनि अर्को चाहिँ परिपञ्च मिलाउनु। 3वटा कुरा आउँछ भनेको एक्ट, अमिसन र स्टेट अफ अफेयर्स। विल्ड ह्युमन कन्डक्ट भित्र ठ्याक्कै अघि इलिमेन्ट्स अफ क्राइम भित्रको कुरा आउँछ, बुझ्नुभयो। एक्ट, अर्को के अमिसन, र अर्को स्टेट अफ अफेयर्स भनेको कार्य, अनि नगर्नुपर्ने कार्य, र तपाईँको परिपञ्च मिलाउनु भन्ने यो 3वटा कुराहरू आउँछ है। भने पछाडि एक्टस रियसका इलिमेन्टहरू पढ्दा तपाईँले 3वटा इलिमेन्ट मध्ये पहिलो इलिमेन्ट पढ्नुभयो इच्छाइएको कार्य। त्यो इच्छाइएको कार्यभित्र पनि तपाईँले 3वटा इलिमेन्टहरू लेख्नु भन्ने मैले बुझेँ है। अब यो चाहिँ वान वे छ, अब तपाईँहरूले लेख्नुभयो भन्ने मैले बुझेँ। अब दोस्रो भनेको सर्टेन सर्कमस्टान्सेसहरू भन्ने हुन्छ, परिस्थितिजन्य कुराहरू। दोस्रो कुरा के हुनुपर्छ भने त्यो कार्य गर्न परिस्थितिजन्य कुराहरू पनि हुनुपर्छ। जस्तो चाहिँ एकैचोटि आएर झ्याम्म दिएको हो कि त्यो परिस्थिति मिलाएर गरेको भन्ने कुरा कार्य चाहिँ प्रमाणित हुनुपर्छ। भनेको मतलब दोस्रो इलिमेन्ट भनेको सर्टेन सर्कमस्टान्सेस भनेर भन्छ त्यसलाई, परिस्थितिजन्य कुराहरू है। अनि तेस्रो कुरा भनेको कार्य हुनको लागि सर्टेन कन्सिक्वेन्सेसहरूको जरुरी हुन्छ। कुरा बुझ्नु भएको भएन? सर्टेन कन्सिक्वेन्सेस भनेको के हो बुझ्नुहुन्छ? सर्टेन कन्सिक्वेन्सेस भनेको चाहिँ केही नतिजाहरू पनि हुनुपर्छ त्यो कार्यको। कार्य गरेर त्यसको नतिजै भएन भने त्यसलाई कसरी कार्य गर्ने? जस्तो त्यहाँभित्र 2वटा कुराहरू लेख्नुपर्छ तपाईँले। के अरे सर्टेन कन्सिक्वेन्सेस भित्र एउटा रिजल्ट क्राइम, बुझ्नुभयो कि नै? एउटा चाहिँ रिजल्ट क्राइम भनेको क्राइम गरेको नतिजा, अर्को भनेको चाहिँ कन्डक्ट क्राइम। क्राइम गरेको हुनुपर्छ र क्राइम गरेर त्यसले नतिजा दिएको हुनुपर्छ। कुरा बुझ्नुभयो कि? जस्तै अब यहाँ इन्ट्रेस्टिङ कुरा छ, गोली त चल्यो, गोली चलेपछि मान्छे घाइते, गोली पनि चलेको छ, मान्छे त मरेन नि त। उसको इन्टेन्सन के थियो, त्यसलाई मार्ने थियो, तर मरे त मरेन, पुरा एक्टिभिटिज भयो त भएन। भनेपछि के अरे एक्टस रियस फुलफिल्ड यहाँ भएन, किनभने उसले त्यसलाई गोली चलाउँदा त्यो मान्छे मरेको थियो भने त्यो तपाईँले भनेको कन्डक्ट क्राइम फुलफिल भयो। बुझ्नुभयो कि नै? मैले भनेको सर्टेन कन्सिक्वेन्सेस भित्र जो कन्डक्ट क्राइम छ नि त्यो पुरा हुन्थ्यो, रिजल्ट क्राइम तपाईँको आउँथ्यो, तर त्यहाँ आएन किनभने ऊ मान्छे त घाइते मात्रै भयो। भने पछाडि त्यहाँ एक्टस रियसको पूर्णता भयो त भएन। अब यसमा 2टा नेपालको घटना छ, हेर्नुहोस्, म तपाईँलाई अहिले जोड दिइहाल्छु। एउटा नेपालको केस छ, हेर्नुहोस्, त्यो चाहिँ केसको नाम मैले ठ्याक्कै बिर्सेँ, म तपाईँलाई त्यो केसको नाम चाहिँ भोलि हेरेर भनिदिन्छु। एउटा यता दैलेखतिरको केस छ। त्यो दैलेखतिरको केसमा चाहिँ तपाईँको चाहिँ एउटा के अरे उसले चाहिँ एउटा केटीलाई चाहिँ भगाएर बिहे गरेको हुन्छ। रामेश्वर के नाम यस्तै छ, त्यो ठ्याक्कै मैले बिर्सेँ, त्यहाँ तपाईँको नजिरमै छ त्यो घटना। अनि उसले चाहिँ गायब बनाइदिन्छ, 2 दिनसम्म गायब बनाइदिन्छ। पछि खोज्दै जाँदा उसले चाहिँ त्यसलाई कर्णालीको के अरे बाढी आएको बेलामा त्यतै मारेर फालिदिन्छ भन्ने एउटा बहस चल्छ। अनि अर्को के हुन्छ भने होइन मैले मारेकै होइन, मलाई थाहा नै छैन, ऊ मसँगै छैन भनेर उसले भन्छ। त्यही लास्टमा चाहिँ फैसला त्यही त अब अप्ठ्यारो भयो क्या यो कुरा, किनभने एक्टर सिरियस हुनको लागि के चाहिन्छ? रिजल्ट चाहिन्छ। अब यहाँ रिजल्टै देखिया छैन, किनकि कामिनी दमाई भन्ने हो नि त्यो मान्छे, त्यो महिला चाहिँ, त्यो महिला जो मर्यो भनेर उसलाई कर्णालीमा फालियो भनेको महिला छ, त्यो महिलाको त लासै भेटिया छैन। अब एक्टर सिरियस कसरी भयो भनेर भन्ने हामीले, किनभने जब एक्ट प्रुफ हुनको लागि त त्यो कार्य गरेको भन्ने देखिनु पर्यो नि त। कसले देखाएको छ उसले त्यो कर्णालीमा हालेको भन्ने? न चाहिँ प्रत्यक्षदर्शी छ, न चाहिँ उसको शरीर भेटेको छ मरेको भनेर। त्यो महिला नमरेकी नै छैन कि भन्ने बहस पनि छ, एउटा बहस त्यो भयो।
अर्को घटना भनेको त्यही नेपालको जहिले पनि डिबेट हुने अदालतमा बहस हुने घटना भनेको बालकृष्ण ढुङ्गेलको पनि मुद्दा भइहाल्यो। उसको पनि त्यो तपाईको चाहिँ के अरे लास नभेटिएको भन्ने बहस छ। तर त्यसलाई खैर हाम्रो अदालतले अर्कै ढङ्गले व्याख्या गरेर तपाईको चाहिँ के अरे राष्ट्रपतिबाट पार्डन दिने बेला बेलामा छोड दिने त्यो प्रकृति छ। त उसले मारेकै हो भने पनि तपाईको चाहिँ त्यो खोलामा फ्यालेको वा उसको लास भेटिएको भन्ने घटना चाहिँ अहिलेसम्म पनि नभेटेको हिसाबले कानुनगत दृष्टिले चाहिँ उसले मारेकै भए पनि त्यो एक्ट सिरियस चाहिँ प्रुफ भएको छैन। एक्ट चाहिँ प्रुफ भएको छैन किनकि त्यो लास भेटेको छैन, मारेको भन्ने प्रुफ भएको छैन भन्ने एउटा चाहिँ बहस त्यो पनि छ। तर खैर अब त्यसको व्याख्या त्यो ढङ्गले नहुनुपर्ने हो, अर्कै ढङ्गले व्याख्या हुनुपर्ने। हाम्रो अदालतले त्यसलाई त्यसरी पनि व्याख्या गर्न खोज्छ। त्यसकारण एक्ट सिरियस नै तपाईँको विल त्यो एक्ट चाहिँ प्रुफ हुनुपर्छ अनि मात्रै त्यो चाहिँ एलिमेन्ट्स अफ क्राइम हुन्छ भनेर भन्ने बहसलाई तपाईँले अब यति ढङ्गले जोड्नुभयो भने मलाई जहाँसम्म लाग्छ तपाईँले चाहिँ एक्ट सिरियसलाई व्याख्या गर्न सक्नुहुन्छ भन्ने मेरो कुरा हो है। यति लेख्नुभयो भने इक्जाममा पर्फेक्ट न गफ छ न केही छ। तपाईँहरूको ट्याक्कै एक्ट सिरियसका वाट आर द इलिमेन्ट्स अफ एक्ट सिरियस वा वाट आर द इलिमेन्ट्स अफ क्राइम भन्यो भने एउटा एक्ट सिरियस भित्र गएर पनि तपाईँले यति कुरा लेखिदिनु भयो भने तपाईँहरूको पर्फेक्ट एउटा चाहिँ रिजल्ट आउँछ भन्ने कुरा हो। अनि अर्को कुरो भनेको यसमा चाहिँ तपाईँको अर्को इलिमेन्ट भनेको अब मिन्सरियाको इलिमेन्ट हामीले हेऱ्यौँ है। जस्तो मिन्सरिया भनेको तपाईँको के भनेको थिएँ मैले अघि, मनसाय होइन। मनसायलाई तपाईँले हेर्नुभयो भने मनसायभित्र इलिमेन्ट हुन्छ नि, हेर्नुहोस् 2-3वटा इलिमेन्ट हुन्छ मनसायको। त्यो मनसाय तपाईँले लेख्नुहोस् एउटा इन्टेन्सन भनेर लेख्नुहोस्। त्यहाँनिर उसको चाहिँ इन्टेन्सनै के हो त भन्दाखेरि मार्ने हो भन्ने एउटा इन्टेन्सन हुन्छ होइन। अब यो मिन्सरियाभित्रको एउटा इलिमेन्ट हो। दोस्रो इलिमेन्ट हो यसलाई चाहिँ यो इन्टेन्सनलाई चाहिँ फर्स्ट डिग्री अफ सिरियसनेस भनेर भन्छ है, बुझ्नुभयो कि नै। यो इन्टेन्सन भनेको चाहिँ मिन्सरिया प्रमाणित गर्ने पहिलो तपाईँको चाहिँ डिग्री हो। भनेको मतलब तपाईँले कुनै पनि घटनालाई प्रमाणित गर्दै हुनुहुन्छ भने चाहिँ त्यसको मिन्सरिया चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो मिन्सरियामा पहिलो इलिमेन्ट इन्टेन्सन, तपाईँको मार्ने इन्टेन्सन हो कि होइन भन्ने कुरा चाहिँ घटनाको पहिलो डिग्री क्या हुन्छ नि, डिग्री पनि हुन्छ नि, यो चाहिँ पहिलो डिग्री मान्न सकिन्छ। जस्तै प्रमाणको भार लिने बेला तपाईँले चाहिँ यो प्राइमरी इभिडेन्स हो भनेर भन्छ नि, त्यस्तै गरी क्या यो चाहिँ यसको मार्ने नै इन्टेन्सन थियो है। किनभने यो बेला बेलामा अट्याक पनि गरिरहेको थियो, धेरैचोटि बचेको हो, यसले मार्न खोज्दा पनि बचेको हो। त्यही भएर यो मान्छे चाहिँ अहिले मर्यो, यसको इन्टेन्सन मार्ने नै थियो भन्ने कुरा प्रमाणित भइसकेपछि चाहिँ त्यो प्राइमरी प्रुफ हो क्या, बुझ्नुभयो कि होइन। त्यो भनेको चाहिँ त्यही भएर इन्टेन्सनलाई चाहिँ प्राइमरी डिग्री अफ इभिडेन्स भनेर मान्न सकिन्छ। त्यस पछाडि रेकलेसनेस भन्ने छ, लापरवाही। अर्को कुरा भनेको लापरवाहीको कारणले हुन्छ। हेर्नुहोस् अब यो लापरवाहीको कारणले चाहिँ जस्तो के हुन्छ त, एउटा इन्ट्रेस्टिङ घटना सुनाउँछु नेपालको। एउटा केसको नाम ठ्याक्कै बिर्सेँ, अब यो तपाईँहरूलाई डिस्कसन गर्दै जाँदाखेरि हुन्छ। यस्तो नेपालको इक्जाम्पल राखिदिँदा कहिले काहीँ केसको नाम नराखे पनि यो गफ हुँदैन, यो प्रमाणित नै हुन्छ। नेपालमा एउटा के भएको हुन्छ भने एउटा बच्चालाई एउटा घरमा चाहिँ एउटा उसको बाउले चाहिँ के गरे हुन्छ भने छोरीलाई खान भनेर राखे, भर्खर जन्मेको खान भनेर राखेको बच्चाको 1-2 वर्षको बच्चाको दुध हुन्छ। अनि त्यो दुध चाहिँ तपाईँको चाहिँ सधैँ आएर चाहिँ तपाईँको चाहिँ बिरालोले खाइदिने गरे हुन्छ। रिस उठेर त्यो बिरालोलाई चाहिँ तपाईँको हजुर हामीसँग 10 मिनेट मात्र बाँकी छ। ठिक छ, म समराइज गर्छु। अनि तपाईँको चाहिँ त्यो बच्चा के अरे त्यो बच्चाको दुध खायो भनेर त्यो यस्तै केही अगुल्टो समथिङ केहीले चाहिँ त्यो कुकुर के अरे बिरालोलाई हान्न खोज्दाखेरि त्यो बच्चालाई गएर लाग्छ र त्यो बच्चा मर्छ क्या। अब कमसेकम रेकलेसनेस देखियो क्या यहाँ। किन देखियो भने छेउमा बच्चा बसिरहेछ होइन, बच्चालाई लाग्न सक्छ भन्ने उसले त्यो बुझ्नु पर्थ्यो नि त, त्यो हेलचेक्राइ भयो नि त। त्यस कारण उसलाई त्यसमा कम्प्लिट पनिसमेन्ट नभए पनि त्यो हेलचेक्राइ गरेको कारणले उसलाई पनिसमेन्ट कम गराएर चाहिँ उसलाई अपराध घोषणा चाहिँ त्यसरी चाहिँ निर्धारण गरेको देखिएको छ। अनि यो लापरवाही, अनि अर्को चाहिँ यो लापरवाहीको कारणले भनेर भन्न मिल्छ यसलाई। अनि अर्को हुन्छ हेलचेक्राइ, नेग्लिजेन्स। 3वटा इलिमेन्टमा इन्टेन्सन, रेकलेसनेस र नेग्लिजेन्स इज थर्ड इलिमेन्ट है। थर्ड इलिमेन्ट नेग्लिजेन्स पनि तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। यो 3वटा ल अब तपाईँले यो 3वटा इलिमेन्टलाई लेख्नुभयो भने लगभग तपाईँको कुरा चाहिँ मिन्सरियाभित्र पनि आउँछ र म यसलाई कन्टिन्यू फर्दर त म गरि नै हाल्छु भोलि होइन। अब आजलाई चाहिँ यति नै गर्नुपर्छ। त्योभन्दा अगाडि तपाईँहरूसँग एकछिन 1-2वटा कुराहरू गरौँ। अब तपाईँले क्रिमिनल ललाई भोलि अलिकति मजाले आफू तयारी गर्नुहोस्, घर बसेर पढ्नुहोस्। जस्तो अब क्रिमिनल ललाई आज मैले भनेको तरिकाबाट सोच्नुहोस्। जस्तो सिलेबस जोसँग किताब छ, जसले आफ्नो ठाउँबाट तयारी गरिरहनु भएको छ, उहाँहरूले के गर्नु पर्यो भने
क्रिमिनल ललाई चाहिँ अब एक ढङ्गले व्याख्या गर्न सक्ने बन्नुहोस् तपाईँहरू। जस्तो अब म क्रिमिनल ल भनेको यस्तो रहेछ, क्रिमिनल ललाई पढ्दाखेरि यस्तो यस्तो कुरा ध्यान दिनुपर्ने रहेछ, एक्ट सिरियस के रहेछ, मिन्स के रहेछ, क्राइमको नेचर के रहेछ, क्रिमिनल ल भनेको के रहेछ, नेपालका चाहिँ अहिलेको फौजदारी संहिताले कस्तो खालको कुराहरू गरेको रहेछ भन्ने कुरा अलिअलि यो सेरोफेरोमा बसेर क्या ट्याक्क तपाईँले गर्नुहोस्। भोलि तपाईँलाई म झन् इम्पोर्टेन्ट पोर्सनहरू चाहिँ डिस्कसन गरिदिन्छु। जस्तो अफेन्स रिलेटेड प्रपर्टी, अफेन्स रिलेटेड तपाईँको चाहिँ डकुमेन्ट होइन, अफेन्स रिलेटेड टु होमिसाइडको सँग अपराधसँग मान्छेको यस्तो हुन्छ क्या, अपराधका प्रकृतिहरू गलत गर्ने प्रकृति पनि धेरै हुन्छ क्या। जस्तो कसैले डकुमेन्ट विरुद्ध अपराध गरेको हुन्छ, डकुमेन्टसँग अपराध गरेको हुन्छ, फर्ज गर्छ, चोरी गर्छ। अर्को भनेको प्रपर्टीसँग सम्बन्धित हुन्छ, हेर्नुहोस्। अर्को भनेको मान्छेको शरीरसँग हुन्छ, अर्को भनेको महिलासँग हुन्छ, बहुविवाहसँग हुन्छ। यस्ता यस्ता नेचर हुन्छ क्या यो चाहिँ क्राइमका नेचरहरू भनेको, यस्तो सब्जेक्ट म्याटर भनेको यस्तो हुन्छ। त्यसकारण त्यसलाई पनि तपाईँले अध्ययन गर्नुपर्छ। त्यसकारण त्यसलाई पनि सोच्नुहोस्। भोलि म त्यसलाई अलिकति नयाँ ढङ्गले व्याख्या गर्छु,